सर तपाईको माइक छ। Hello everyone. सबैले मलाई सुनिराख्नु भएको छ? सर मर्निङ सर। गुड मर्निङ। आज हाम्रो क्लास धेरै दिनपछि हुँदैछ, भ्याकेसन पछि आज क्लास सुरु हामी गर्दैछौँ। लास्ट क्लासमा हामीले यो यहाँ पिसवाइज लिनियर मोडेलसँग पढाएको थियौँ है, हैन? कसैले रिकल गर्न सक्नुहुन्छ? यो पढ्यौँ है हामीले, यो चाहिँ हैन त? यो पिसवाइज लिनियर मोडेल भनेर हामीले पढ्यौँ है, कि बाँकी छ? पढिसके सर। अब यो जिनर डायड पढाएको छैनौँ क्या हामीले। ल आज हामी छैन सर, त्यो पिसवाइज हुन्छ। ल आज हामी जिनर डायड अर्को टपिक सुरु गर्दैछौँ। र सबभन्दा पहिले चाहिँ जिनर डायड, व्हाट इज जिनर डायड है भनेको देयर आर मेनी स्पेशल पर्पस डायोड्स है। स्पेशल पर्पस भनेको चाहिँ कुनै एउटा स्पेसिफिक कामको लागि हैन, कुनै एउटा स्पेसिफिक एप्लिकेसनको लागि अथवा कुनै एउटा स्पेसिफिक युजको लागि बनाइएको डायोडहरू धेरै छन् हैन, अदर देन द नर्मल डायोड हैन। जस्तो अहिलेसम्म हामीले जुन पढ्यौँ त्यो भनेको नर्मल डायोड हो, द्याट इज पिएन जङ्सन डायोड हो, जसले चाहिँ के काम गर्छ त, जसले चाहिँ यो पिएन जङ्सन डायोड अथवा नर्मल डायोडले चाहिँ वान वे करेन्ट कन्डक्सन दिन्छ है। पिएन जङ्सन डायोड अथवा नर्मल डायोड पासेस करेन्ट इन वान डिरेक्सन है। वान डिरेक्सन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त, बायसिङमा भन्नुपर्दाखेरि हामीले there are two types of biasing. One is forward biasing and other is reverse biasing है। फरवर्ड बायसिङ भन्नाले जब पी टाइपमा पोजिटिभ टर्मिनल अफ द भोल्टेज सोर्स कनेक्ट गर्छौँ र एन टाइपमा नेगेटिभ गर्छौँ, त्यो बेला चाहिँ पिएन जङ्सन चाहिँ फरवर्ड बायस हुन्छ। भनेदेखि त्यो रिभर्स गरिदिनु हो भने चाहिँ त्यो अब पोलारिटी इन्टरचेन्ज गरिदिनु हो भने त्यो चाहिँ अब रिभर्स बायस हुन्छ, यो हामीलाई थाहा छ। अब नर्मल डायोडले फरवर्ड बायसमा करेन्ट पास गर्छ है, भनेको फरवर्ड बायसमा यो अन हुन्छ भनौँ है। भनेदेखि रिभर्स बायसमा चाहिँ यसले करेन्टलाई पास गर्दैन। अल्दो देयर इज अ लिकेज करेन्ट भन्ने हुन्छ ड्यू टु म्याग्नेटिक चार्ज क्यारियर्स, जुन चाहिँ एकदमै थोरै हुन्छ एन्ड द्याट क्यान बी नेग्लेक्टेड हैन। त्यही भएर चाहिँ रिभर्स बायसमा चाहिँ नर्मल डायोडले भनौँ न, नर्मल डायोडले चाहिँ करेन्ट पास गर्दैन, भनेको रिभर्स बायसमा अफ हुन्छ हैन। फरवर्ड बायसमा चाहिँ अन हुन्छ भनेदेखि रिभर्स बायसमा अफ हुन्छ है। भनेपछि यसको नर्मल डायोडको काम खालि फरवर्ड बायस मात्रै हुँदो रहेछ, भनेको फरवर्ड बायसमा यो अन हुने भएको हुनाले काम भयो, भनेदेखि रिभर्स बायसमा चाहिँ अफ हुने भएको हुनाले यसको काम भएन, अफ हुनु बित्तिकै त्यसको काम भएन हैन। त्यति मात्रै हो, भनेको वान वे करेन्ट कन्डक्सन प्रपर्टी दिन्छ नर्मल डायोडले। अब अदर देन द नर्मल डायोड हैन, नर्मल डायोड बाहेक चाहिँ त्यसमा हामी चाहिँ धेरैवटा डायोडहरू छन् जुन चाहिँ स्पेसल कामको लागि बनाइएको छ। तीमध्ये चाहिँ
तीमध्ये चाहिँ जिनर डायट इज वान अफ देम हैन त्यो एन्ड इज इम्पोर्टेन्ट डिभाइस इम्पोर्टेन्ट डायट है। अब जिनर डायटको काम के रहेछ त भन्नाले हामी बुझ्नु पर्दाखेरि इट इज अल्सो पिएन जङ्सन डायट नै हो। पिएन जङ्सन भन्ने बित्तिकै हामीले चाहिँ पी टाइप र एन टाइप हुन्छ, द्याट इज कमन है। नर्मल डायटमा पनि नर्मल डायट हामीले पिएन जङ्सन नै भन्छौँ होइन, पिएन जङ्सन डायट नै भन्छौँ। र त्यो भनेको पी भनेको पी टाइप र पी टाइप सेमिकन्डक्टर र एन भनेको चाहिँ एन टाइप सेमिकन्डक्टर नै हो। र यसमा पनि पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टर मिलेर बनेको हुन्छ। तर यसमा चाहिँ यसमा यो चाहिँ स्पेसली डिजाइन गरेको हुन्छ है, नर्मल डायटभन्दा स्पेसली डिजाइन गरेको हुन्छ। र नर्मल डायटभन्दा अलि हाइली डोप पनि हुन्छ। र हाइली डोप मात्रै भएर पनि भएन, प्रपरली डोप हुनु पर्यो सो द्याट इट हेज अ सार्प ब्रेकडाउन भोल्टेज है। ब्रेकडाउन भन्ने बित्तिकै हामीले के हुनुहुन्छ रिभर्समा, नर्मल डायटमा हामीले चाहिँ ब्रेकडाउनमा अपरेट नै गर्दैनौँ, यो ड्यामेजै हुन्छ होइन। किनकि रिभर्समा चाहिँ खासै रिभर्समा यसको कामै छैन भन्दा पनि हुन्छ नर्मल डायटको होइन। भनेदेखि यो जिनर डायट चाहिँ रिभर्स बायसको लागि नै युजको लागि नै बनाइएको छ। त्यसमा पनि ब्रेकडाउन रिजनमा आएपछि होइन। ब्रेकडाउन भन्ने बित्तिकै रिभर्स बायस त भइ नै हाल्यो, तर रिभर्स बायस मात्रै भएर भएन होइन, ब्रेकडाउनसम्म आउनु पर्यो होइन। ब्रेकडाउनभन्दा पहिला यसले काम गर्दैन, तर ब्रेकडाउन रिजनमा आएपछि रिभर्स त रिभर्सै हो, तर ब्रेकडाउन रिजनमा आइसकेपछि एट अ सर्टेन भोल्टेज होइन, सर्टेन हाई भोल्टेज, सपोज कतिको जिनर डायट कति भोल्टको जिनर डायट हो भनेर तपाईँहरूले चाहिँ मार्केटमा बुझ्नुभयो भने यति भोल्टको जिनर डायट हो भनेको चाहिँ त्यो चाहिँ त्यसको ब्रेकडाउन भोल्टेज हो है। भने त्योभन्दा पहिला चाहिँ जिनर डायट चाहिँ फेरि काम गर्दैन, भनेको रिभर्समा अफ नै हुन्छ नर्मल डायट जस्तै। नर्मल डायट चाहिँ टोटली अफ नै हुने भयो, ब्रेकडाउनमा हामी अपरेट नै गर्दैनौँ, ब्रेकडाउनमा त्यो चाहिँ ड्यामेज नै हुन्छ। भनेदेखि जिनर डायट चाहिँ सुरुमा चाहिँ अफ नै हुन्छ रिभर्समा नर्मल डायट जस्तै होइन। अल्दो लिकेज करेन्ट यसमा पनि देखिन्छ, ड्यु टु लिकेज करेन्ट ड्यु टु माइनोरिटी चार्ज क्यारियर्स रिभर्स बायसमा होइन। त्यो नर्मल डायट जस्तै लिकेज करेन्ट यसमा पनि देखिन्छ सुरुमा चाहिँ, भनेको त्यो चाहिँ डायट चाहिँ अफ नै हामी मान्छौँ, अफ नै हो। तर ब्रेकडाउन रिजनमा आइसकेपछि चाहिँ त्यसमा चाहिँ रिभर्स ब्रेकडाउन हुन्छ र रिभर्स ब्रेकडाउन भएपछि तपाईँको चाहिँ डायट चाहिँ अब अन हुन्छ, अफबाट अन हुन्छ रिभर्समा। सो यो चाहिँ त्यही भएर चाहिँ अलिकति फरक हुन्छ। र यसको मेन चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ के हो भन्दाखेरि इट हेज अ सार्प ब्रेकडाउन भोल्टेज। यो इम्पोर्टेन्ट पोइन्ट है जिनर डायटमा। जिनर डायट एउटा इम्पोर्टेन्ट टपिक हो तपाईँहरूको लागि, किनकि यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा न्युमेरिकल, यो चाहिँ थ्योरी भन्दा न्युमेरिकल हो। र तपाईँहरूले चाहिँ क्वेसन ब्याङ्कमा बेसिक इलेक्ट्रोनिक्सको क्वेसन ब्याङ्कमा हेर्नुभयो भने तपाईँको जिनर डायटको न्युमेरिकल चाहिँ 100% लगभग 99% सोधेको छ। कहिलेकाहीँमा त्यस्तै मात्रै होइन, 7 मार्क्सको चाहिँ एउटा न्युमेरिकल चाहिँ सोध्छ नै। त्यो भएर तपाईँले चाहिँ यसमा कन्सेप्ट लिनुभयो भने एकदमै कुनै गाह्रो एक्सप्रेसन पनि छैन, सानो एकदमै एउटा कन्सेप्ट चाहिन्छ चाहिँ तपाईँको एक्सप्रेसनहरूको चाहिँ एकदमै सिम्पल एक्सप्रेसनहरू नै हो होइन। करेन्ट निकाल्ने, भोल्टेज निकाल्ने तिनीहरू नै हो। तर चाहिँ यसमा चाहिँ कन्सेप्ट चाहिँ हुनु पर्यो। कन्सेप्ट भएन भने फेरि तपाईँहरूलाई चाहिँ कन्सेप्ट भएन भने फेरि तपाईँहरूले चाहिँ यो बुझ्न गाह्रो छ होइन। त्यही भएर हामीले के तपाईँले अब सबैले स्लाइडमा हेरिरहनु भयो होला। सो हाउ क्यान यु डिफाइन द जिनर डायट होइन। फर्स्ट पोइन्टले के भन्छ त, जिनर डायट इज अल्सो अ पिएन जङ्सन डायट। पिएन जङ्सन डायट है, पिएन जङ्सन भनेको जेनरल हो, त्यो पी भनेको पी टाइप र एन भनेको एन टाइप सेमिकन्डक्टर नै हो। मैले अघि पनि भने जिनर डायट इज अल्सो अ पिएन जङ्सन डायट विच इज स्पेसली डिजाइन्ड है, विच इज स्पेसली डिजाइन्ड फर अपरेसन इन द ब्रेकडाउन है। भनेपछि हामीले के बुझ्नु पर्यो त, जिनर डायट इज अल्सो अ पिएन जङ्सन डायट विच इज designed होइन, which is specially designed for operation in the breakdown region in the reverse bias condition भन्छ है। भनेपछि त्यो हामीलाई थाहा छ, that is a जिनर डायट इज अलवेज रिभर्स बायस ड्युरिङ नर्मल वर्किङ है। यसको नर्मल वर्किङ भनेको चाहिँ यो रिभर्स बायसमै हो। भनेदेखि अब
तपाईहरुले चाहिँ क्वेशन मे अराइज कि अब फरवर्ड बायस गरिदिनु भने के हुन्छ हैन जिरो डायटलाई भने फरवर्ड बायस गरिदिनु हो भने चाहिँ नर्मल डायट जस्तै यसले काम गर्छ हैन नर्मल डायट जस्तै काम गर्ने भएको हुनाले यसको फरवर्डमा यसको खासै काम देखिदैन फरवर्ड बायसको काम त नर्मल डायटले नै गर्ने भएको हुनाले यसको काम चाहिँ तपाईको चाहिँ नर्मल डायटसँग चाहिँ यसको कम्पेयर गर्ने हो भने चाहिँ फरक हो डिफरेन्शिएट गर्ने हो भने चाहिँ यसको काम चाहिँ रिभर्स बायसमै हो भने त्यही भएर फर्स्ट पोइन्टको लास्ट लाइनमा हेर्नु होला अ जिनर डायट इज अलवेज रिभर्स बायस ड्युरिङ नर्मल वर्किङ है अब सेकेन्ड पोइन्टले के भन्छ त इट क्यान बी अपरेटेड कन्टिन्युअसली इन द ब्रेकडाउन रिजन विदाउट एनी ड्यामेज है यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो किनकि तपाईको यसले ब्रेकडाउन रिजनमै काम गर्ने भएको हुनाले अब यो ड्यामेज हुँदैन ड्यामेज नभइकन यसले काम गर्छ त्यही भएर यसलाई चाहिँ ब्रेकडाउन रिजनमै काम गर्छ भनेर हामी भन्छौँ तर नर्मल डायट चाहिँ के हुन्छ भन्दाखेरि नर्मल डायट चाहिँ तपाईको चाहिँ ब्रेकडाउनमा ब्रेक हुन्छ ड्यामेजै हुन्छ त्यही भएर हामी रिभर्समा चाहिँ नर्मल डायटलाई अपरेट गर्दैनौँ रिभर्समा काम गर्दैन नै भनेर भन्छौँ नर्मल डायट चाहिँ तर यो चाहिँ रिभर्समै काम गर्छ तर त्यसमा पनि सुरुमा रिभर्स मात्रै भएर भएन चाहिँ सुरुमा चाहिँ यो चाहिँ डायट रिभर्समा चाहिँ यो अफ नै हुन्छ एज अ नर्मल डायट नै तर ब्रेकडाउन रिजनमा आएपछि चाहिँ नर्मल डायट चाहिँ ड्यामेजै हुन्छ भनेदेखि यो चाहिँ इट वर्क्स इन द ब्रेकडाउन रिजन विदाउट एनी ड्यामेज है अब सबैले सर्किट सिम्बल हेर्नु भयो होला दिस इज द सर्किट सिम्बल अब सिम्बलमा के फरक छ भन्दाखेरि खासै फरक छैन यो जुन क्याथोड जनाउँछ हैन यो भर्टिकल लाइनले हाम्रो थाहा छ एरो हेडले एनोड जनाउँछ भनेदेखि यो भर्टिकल लाइनले क्याथोड जनाउँछ यो नर्मल डायटमा पनि हो तर यो चाहिँ यो जुन भर्टिकल लाइन इज टर्न इन्टु जेड सेप है यो चाहिँ जेड सेप देखिन्छ द्याट इज जेड फर जिनर त्यही भएर यति मात्रै फरक हो यो चाहिँ जेड सेप देखिन्छ यसमा पनि यो एरो हेडले एनोड नै जनाउँछ र यो भर्टिकल लाइनले तपाईको क्याथोड नै जनाउँछ है सो दिस इज द अबाउट द जिनर डायोड है अब यसको मुख्य चाहिँ तपाईको चाहिँ के रहेछ त काम भनेको चाहिँ अब फर्दर अब लेट अस कनेक्ट द जिनर डायोड इन अ सर्किट दिस इज अ सर्किट हैन अब हाम्रो यसको मुख्य काम के रहेछ त जिनर डायोडको चाहिँ यसको एप्लिकेसन भनौँ न अथवा यसको युज भनौँ न हैन युज केमा रहेछ त भनेपछि जिनर डायोड एज अ भोल्टेज रेगुलेटर है सबैले स्लाइडमा हेर्नु भयो होला जिनर डायोड एज अ भोल्टेज रेगुलेटर भोल्टेज रेगुलेटर भने के हो त भोल्टेज रेगुलेटर भने के हो त तपाईको चाहिँ जब ब्रेकडाउन रिजनमा आउँछ जिनर डायोड ब्रेकडाउन रिजनमै अपरेट गर्ने हो यो ब्रेकडाउन रिजनमा आएपछि चाहिँ अब जिनर डायोड अन हुन्छ ब्रेकडाउन रिजनमा आउनुभन्दा पहिलासम्म यो चाहिँ अफ नै थियो जिनर डायोड अफ नै थियो तर ब्रेकडाउन रिजनमा आएपछि जिनर डायोड अन हुन्छ अन हुनुको अर्थ यसले चाहिँ करेन्ट पास गर्छ जसले हामी जिनर करेन्ट आइजेड भन्छौँ है तर सर्किटमा हेर्नु भयो होला जिनर डायोडको सिम्बल छ यो आइजेड भनेको जिनर करेन्ट हो है भनेपछि त्यो सुरुमा चाहिँ आइजेड 0 हुन्छ किनकि रिभर्समा चाहिँ सुरुमा अफ नै हुन्छ नर्मल डायोड जस्तै हैन तर ब्रेकडाउन रिजनमा आएपछि चाहिँ यो सडनली तपाईको चाहिँ अफबाट अन हुन्छ भनेको 0 करेन्टबाट एकैचोटी ऱ्यापिडली करेन्ट इन्क्रिज हुन्छ देयरफोर यसको इट हेज अ शार्प ब्रेकडाउन भोल्टेज शार्प भनेको अचानक तपाईको चाहिँ अब 0 करेन्टबाट एकैचोटी ऱ्यापिडली करेन्ट चाहिँ इन्क्रिज हुन्छ जसरी पिएन जङ्सन डायोड अथवा नर्मल डायोडमा चाहिँ फरवर्ड बायसमा चाहिँ 0.7 भनौँ न सिलिकन छ भने 0.7 भोल्ट र जर्मेनियम छ भने 0.3 भोल्ट हैन 0. सपोज सिलिकन कुरा गरौँ हैन अब धेरै सो अहिले त तपाईको चाहिँ सिलिकनै बाटै बनेको हुन्छ यसको धेरै फाइदाहरू छन् हैन र यो पर्टिकुलरली जिनर डायोडलाई चाहिँ सिलिकनै नै युज हुन्छ किन त फाइदा के हो त जर्मेनियम कम्पेयरमा यसको चाहिँ जर्मेनियम कम्पेयरमा यसको इट हेज अ हाई करेन्ट ह्यान्डलिङ क्यापेबिलिटी हैन बडी करेन्ट यसले चाहिँ त्यो फ्लो गराउन सक्छ अथवा रेसिस्ट गर्न सक्छ अर्को चाहिँ हायर अपरेटिङ टेम्परेचर हुन्छ जर्मेनियमको कम्पेयरमा है
जर्मेनियम भनेको चाहिँ जम्मा 50 60 70 सम्ममा डिग्री मात्रै अपरेट गर्न सक्छ भनेदेखि सिलिकन चाहिँ मोर देन 150 टु अप टु 200 सम्म पनि जस्ट मोर देन 100 गर्न सक्छ यसले हैन। त्यो एउटा फाइदा भयो। र अर्को चाहिँ यो जिनो डायटको लागि नै चाहिँ स्पेसिफिक फाइदा के रहेछ भन्दाखेरि कम्पेयरिङ टु जर्मेनियम सिलिकनको फाइदा चाहिँ सिलिकन ह्याज अ शार्प ब्रेकडाउन भोल्टेज कम्पेयर टु जर्मेनियम। जर्मेनियम पनि हुन्छ तर त्योभन्दा पनि सिलिकनमा चाहिँ शार्प ब्रेकडाउन भोल्टेज चाहिँ एकदम शार्प हुन्छ, जुन चाहिँ जिनो डायट बनाउनको लागि चाहिँ अति आवश्यक हो। त्यही भएर तपाईँको यो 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 त हामीले कम्पेयर गऱ्यौँ होइन, जर्मेनियम र सिलिकनमा चाहिँ जब जिनो डायट चाहिँ हामीले सिलिकन नै हामीबाटै नै हुन्छ, 100% सिलिकनबाटै नै बनाउँछ। र हामीले चाहिँ जस्तो फरवर्ड बायसमा सिलिकनको त मैले अघि कुरा गर्दै थिएँ, त्यो फरवर्ड बायसमा सिलिकन छ भने जस्तो 0.7 फरवर्ड बायसमा 0.7 सम्म चाहिँ करेन्ट चाहिँ फ्लो हुँदैन भन्छु होइन, अलिअलि करेन्ट फ्लो त हुन्छ तर 0.7 पछि चाहिँ एक्सपोनेन्सियली करेन्ट फ्लो हुन्छ, एकैचोटि ऱ्यापिडली करेन्ट इन्क्रिज हुन्छ। त्यस्तै खालको नेचर चाहिँ यसमा चाहिँ जिनो डायटको चाहिँ ब्रेकडाउन रिजनमा आएपछि हुन्छ। ब्रेकडाउनभन्दा पहिला चाहिँ अलमोस्ट जिरो करेन्ट हुन्छ होइन, त्यो जिरो करेन्ट हुन्छ भनेदेखि ब्रेकडाउनमा आएपछि चाहिँ एकैचोटि करेन्ट चाहिँ ऱ्यापिडली इन्क्रिज हुन्छ है। र यो त्यो कर्भ चाहिँ एकैचोटि यु टर्न हुन्छ भनौँ न, कर्भ चाहिँ अब मतलब टर्न हुन्छ भनेको त्यो टर्निङ पोइन्टलाई हामी नि भन्छौँ है। जस्तो टर्निङ पोइन्ट भनेको चाहिँ एउटा सडनली चाहिँ जिरो करेन्टबाट एकैचोटि ऱ्यापिडली करेन्ट इन्क्रिज भयो भने के हुन्छ, तपाईँको चाहिँ करेन्ट चाहिँ डिरेक्सन चाहिँ एकैचोटि अब भर्टिकल्ली जान्छ। फरवर्डमा चाहिँ भर्टिकली माथितिर जान्छ भनेदेखि यो रिभर्स बायसमा चाहिँ भर्टिकली तलतिर जान्छ होइन। त्यही भएर तपाईँको चाहिँ यो त्यो ब्रेकडाउन भोल्टेज चाहिँ एकदम शार्प हुनको लागि चाहिँ तपाईँको चाहिँ सिलिकन चाहिँ इज प्रिफर्ड है। र यसमा चाहिँ जिनो डायटमा चाहिँ ब्रेकडाउन रिजन चाहिँ ब्रेकडाउन भोल्टेज चाहिँ एकदमै शार्प नै हुन्छ, इट हेज शार्प ब्रेकडाउन भोल्टेज है। अब लेट अस कनेक्ट दिस जिनो डायट इन द सर्किट होइन। दिस इज द जिनो डायट। हामीलाई थाहा छ तल एरोडले चाहिँ पी टाइप हो अथवा एनोड हो भनेदेखि माथि चाहिँ यसमा एन टाइप अर क्याथोड हो। यो हामी सर्किटमा यसरी कनेक्ट गरौँ। यो दिस इज द आर रेजिस्टर आर होइन, रेजिस्टर आर इज कनेक्टेड इन सिरिज विथ द जिनो डायट। यसको मेन काम के हो त, टु लिमिट द करेन्ट होइन टु अ सेफ भ्यालु होइन। करेन्ट चाहिँ एकैचोटि म्याक्सिमम एक्सिड नहोस् भन्नको लागि चाहिँ होइन, किनकि यो जुन भोल्टेज सोर्स हामी यसरी कनेक्ट गरेका छौँ र भोल्टेज सोर्स चाहिँ प्लस चाहिँ माथि छ माइनस चाहिँ तल छ। यसको अर्थ के हो त, प्लस चाहिँ क्याथोडमा छ भनेदेखि माइनस चाहिँ तल एनोडमा छ। र एनोड भनेको चाहिँ पी टाइप हो, पी टाइपमा माइनस र माथि एन टाइपमा चाहिँ प्लस भनेपछि हामीले के हो चाहिँ दिस इज इन रिभर्स बायस, यो चाहिँ रिभर्स बायसमा छ। त्यो सबभन्दा पहिला हामीले कन्फर्म हुनुपर्छ त्यो चाहिँ जिनो डायट चाहिँ रिभर्स बायसमा छ कि छैन भनेर है। रिभर्स बायसमा रहेछ होइन त। अब यो दिस इज द भेरिएबल भोल्टेज सोर्स है। भेरिएबल भोल्टेज सोर्स चाहिँ मतलब भ्यारी भइरहेछ। दिस इज द डिसी सोर्स, डिसी सोर्स नै छ तर भेरिएबल छ होइन, जस्तो होइन भेरिएबल डिसी सोर्स छ, द्याट इज जिरोबाट अबको चाहिँ भ्यारी भइरहेछ, इन्क्रिज भइरहेछ। र अब एउटा चाहिँ अर्को चाहिँ रेजिस्टर छ यो जसलाई हामी लोड रेजिस्टर भन्छौँ है। लोड रेजिस्टर भने के हो त, तपाईँको चाहिँ जसको एक्रसमा भोल्टेज रेगुलेटर पाउने हो। भोल्टेज रेगुलेटर भनेको त कन्स्ट्यान्ट भोल्टेज दिने हो है। भोल्टेज रेगुलेटर भन्नु बित्तिकै हामीले के बुझ्नुपर्छ त, कन्स्ट्यान्ट भोल्टेज हुन्छ। किनकि जब जिनो डायट ब्रेकडाउन रिजनमा इन्टर हुन्छ होइन, यो भिजेड बराबर यो जिनो डायट भनेको भिजेड भनेको के हो त, यसको जिनर भोल्टेज हो। तपाईँले सबैले सर्किटमा डायग्राममा हेर्नु भयो होला स्लाइडमा, यो भिजेड यसमा जिनो डायटको दुईवटा कुरा छ। एउटा भोल्टेज एक्रस जिनो डायट भनेको भिजेड भयो भनेदेखि अर्को चाहिँ यो आइजेड भनेको करेन्ट थ्रु द जिनो डायट भयो होइन। र सुरुमा रिभर्समा के हुन्छ त, सुरुमा चाहिँ जब भिजेड बराबरको भोल्टेज, भिजेड कति छ भन्दाखेरि भिजेड भनेको यसको चाहिँ ब्रेकडाउन भोल्टेज हो, त्यो बुझ्नुपर्छ हामीले होइन। भिजेड भनेको ब्रेकडाउन भोल्टेज हो र ब्रेकडाउन भोल्टेज चाहिँ अब इट भ्यारिज, कुनै एउटा कन्स्ट्यान्ट हुँदैन होइन।
जस्तो नर्मल डायटको फरवर्ड बायसमा चाहिँ 0.7 फर सिलिकन त्यो भने कन्स्ट्यान्ट हो, तर यसमा चाहिँ यो चाहिँ कन्स्ट्यान्ट हुँदैन। इट भ्यारिज फ्रम अराउन्ड 3 भोल्टदेखि लिएर 3, 5, 6, 9 भोल्ट, 10, 12, 15, 20 होइन, अप टु 100, त्योभन्दा बढी अप टु म्याक्सिमम 150 to 200 सम्मको पनि जिनर डायट पाइन्छ। त्यो भनेको भिजेड भन्न खोजेको है। सपोज 12 भोल्टको जिनर डायट छ भने होइन, 12 भोल्टको जिनर डायटको यसको अर्थ के हो त? 12 भोल्टको जिनर डायट छ भन्नुको अर्थ के हो त? यसको ब्रेकडाउन भोल्टेज चाहिँ 12 भोल्टको रहेछ है। 12 भोल्ट हुनसक्छ, 20 भोल्ट हुन्छ, 50 भोल्ट हुन्छ। जस्तो 20 भोल्ट भयो भने त्यसको ब्रेकडाउन भोल्टेज भनेको यो भिजेड भनेको, अथवा जसलाई हामी जिनर भोल्टेज पनि भन्छौँ, त्यो जिनर भोल्टेज चाहिँ सपोज 20 भोल्ट छ भने त्यो जिनर भोल्टेज भिजेड भनेको 20 भोल्ट हो। भनेपछि हामीले यदि 20 भोल्टको जिनर डायट हामीले युज गऱ्यौँ भने हामीले यो सर्किटमा सपोज 20 भोल्टको जिनर डायट छ भने 20 भोल्ट जिनरसम्म 20 भोल्टमा बल्ल जिनर डायट अन हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, सबैले कन्सेप्ट बुझिराख्नुहोस्। यदि 20 भोल्टको जिनर डायट छ भने 20 भोल्टमा बल्ल जिनर डायट अन हुन्छ। 20 भोल्टभन्दा अलिकति पनि पहिला, सपोज इभन एट 19.9 भोल्टमा पनि 19.9 भोल्टमा पनि जिनर डायट अन हुन पाउँदैन। भनेको यो चाहिँ अफ नै हुन्छ। रिभर्सै हो, तर के हुन्छ त? भिजेड बराबर ब्रेकडाउन रिजन भनेको के? ब्रेकडाउन रिजनमा आएपछि भनेको चाहिँ 20 भोल्टमा आएपछि मल्ल यो चाहिँ अन हुन्छ। त्योभन्दा अलिकति पहिला पनि त्यो चाहिँ जिनर डायट चाहिँ अफ नै हुन्छ र यो करेन्ट आइजेड चाहिँ 0 हुन्छ है। सपोज 12 भोल्ट छ भने, सपोज 12 भोल्टको जिनर डायट छ भने 12 भोल्टमा आएपछि बल्ल जिनर डायट अन हुन्छ। भनेको 12 भोल्ट यसको ब्रेकडाउन भोल्टेज हो, ब्रेकडाउन रिजन भनौँ न, 12 भोल्ट हो। त्यसरी बुझ्नु पर्यो। भनेपछि त्योभन्दा अलिकति पहिला पनि सपोज 11.9 भोल्टमा पनि जिनर डायट चाहिँ अफ नै हुन्छ। भनेको आइजेड चाहिँ 0 नै हुन्छ है। सपोज 12 भोल्ट छ भने यसले 12 भोल्ट जिनर डायटले पाइसकेपछि होइन, 12 भोल्ट चाहिँ जिनर डायटले पाइसकेपछि अनि बल्ल यो अन हुन्छ र अन भएपछि अब आइजेड चाहिँ फ्लो हुन्छ सडनली एकैचोटि ऱ्यापिडली चाहिँ इन्क्रिज हुन्छ। र मिनिमम भनेको चाहिँ जुन बेला जिनर डायट जस्ट अन हुन्छ होइन, भनेको जुन बेला जिनर डायटले जस्ट सपोज 12 भोल्टको जिनर डायट छ भने जुन बेला जिनर डायटले जस्ट 12 भोल्ट पाउँछ र सुरुमा अन हुने बेलामा आइजेड चाहिँ 0 हुन्छ। त्यही भएर मिनिमम करेन्ट भनेको आइजेड भनेको 0 हुन्छ। 0बाट चाहिँ अब एकैचोटि ऱ्यापिडली इन्क्रिज हुन थाल्छ है। यो चाहिँ हामीले बुझ्नु पर्यो होइन। सो दिस इज द जिनर डायट। भनेपछि अब चाहिँ यो जिनर डायट एज अ भोल्टेज रेगुलेटरको कुरा बारेमा हामीले बुझ्नु पर्दाखेरि अब के हुन्छ तपाईँको? अब चाहिँ भोल्टेज जति बढाए पनि, यो भोल्टेज जति बढाए पनि अब चाहिँ भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ होइन। वन्स द जिनर डायट इज अन, जिनर भिजेड चाहिँ बढ्दैन, भिजेड कन्स्ट्यान्ट हुन्छ। तर यो चाहिँ आइजेड चाहिँ अब बढ्न थाल्छ। बुझ्नु? आइजेड चाहिँ बढ्छ तर भिजेड चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर जिनर डायटमा के भन्छ त तपाईँको चाहिँ करेन्ट बढे तापनि, करेन्ट भनेको जिनर करेन्ट आइजेड बढे तापनि यसको जिनर डायटको एक्रसको भोल्टेज भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। त्यही भएर यस्तो प्रपर्टीलाई चाहिँ हामीले के भन्छ त? भोल्टेज रेगुलेटर भनेर हामी भन्न सक्छौँ है। सो दिस इज कल्ड एज भोल्टेज रेगुलेटर। अब हामीले चाहिँ बुझ्नु पर्दाखेरि अब चाहिँ यो ब्रेकडाउन रिजनमा जिनर डायट कसरी अन हुन्छ त भनेपछि बराबरको भोल्टेज कसरी पाउँछ त भन्दाखेरि यो त रिभर्स बायसमा कनेक्टेड छ होइन। यो लोड आरएल, लोड रेजिस्टर आरएल इज कनेक्टेड इन प्यारल विथ द जिनर डायट। त्यही भएर जिनर डायट अन भएपछि चाहिँ यो यसको भोल्टेज जिनर भोल्टेज भिजेड कन्स्ट्यान्ट हुन्छ। त्यही भएर चाहिँ भोल्टेज एक्रस आरएल पनि कन्स्ट्यान्ट नै हुन्छ, द्याट इज भिजेड नै हुन्छ। किनकि जिनर डायटसँग र प्यारलमा भोल्टेज चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। तर पहिला चाहिँ जिनर डायट अन हुनु पर्यो त्यसको लागि होइन। अब हामीले थाहा छ जिनर डायट अब अन कसरी हुन्छ त?
सुरुमा चाहिँ तपाईँको चाहिँ यो भेरिएबल भोल्टेज सोर्स हामी 0 हुन्छ, सबैलाई अहिले 0 बाट हामीले बिस्तारै इन्क्रिज गर्दै लगाउँ हैन। सुरुमा 0 यो भेरिएबल भोल्टेज सोर्सलाई बिस्तारै 0 बाट अब मिनिमम भनेको 0 हुन्छ, 0 बाट अब बिस्तारै 1 2 3 4 5 6 यसरी इन्क्रिज गर्दै हामी लगाउँ हैन। अब त इन्क्रिज हुँदैमा जिरो डायोड अन हुन्छ भन्ने छैन, किनकि जबसम्म चाहिँ भिजेड बराबरको भोल्टेज पाउँदैन त्यो बेला चाहिँ सम्म जिरो डायोड चाहिँ अब अन हुँदैन। भनेको यसको अर्थात् के हो त, सुरुमा जिरो डायोड अफ हुन्छ र अफ भएपछि आइजेड चाहिँ 0 हुन्छ, हो कि हैन। र अब आइजेड 0 भएपछि के हुन्छ त, अब यो करेन्ट लेट आई बी द करेन्ट थ्रु दिस सिरिज रेजिस्टेन्स आर, लेट आई बी द करेन्ट द्याट इज द करेन्ट ड्रन फ्रम द विच इज द मेन करेन्ट, that is the current drawn from the source, that is the current through the resistor R। अब यो चाहिँ अब के हुन्छ त, यो करेन्ट चाहिँ सिधै अब जिनर डायोडको थ्रु फ्लो हुन पाउँदैन, किनकि जिनर डायोड त अफ छ, भनेपछि यो करेन्ट चाहिँ सिधै अब जान्छ आरएलमा है। त्यही भएर यो बेलामा के हुन्छ, सुरुमा जिनर डायोड अफ भएको बेलामा आई इक्वल टु आइएल हुन्छ। सपोज आइएल इज द लोड करेन्ट भनौँ है, सपोज आइएल इज द करेन्ट थ्रु आरएल, जसलाई हामी नाम दियौँ, किनकि आरएल भनेपछि लोड रेजिस्टेन्स भने जस्तै त्यसलाई हामी लोड करेन्ट भनेर हामीले नाम दियौँ। त्यही भएर आइएल इज द लोड करेन्ट। र सुरुमा चाहिँ जिनर डायोड अफ हुँदाखेरि के हुन्छ त, आई विल बी इक्वल टु आइएल, किनकि यो आर र आरएल चाहिँ सिरिजमा आउँछ। किनकि जिनर डायोड अफ छ, जिनर डायोड अफ हुनु भनेको के हो त, ओपन छ भनेको जिनर डायोड भएको नभएको बराबर छ, नभएको जस्तै छ, जिनर डायोड नभएको जस्तै छ। त्यही भएर चाहिँ यो करेन्ट आई विल बी इक्वल टु करेन्ट आइएल भने के हो त, तपाईँको चाहिँ एउटै लुप क्रिएट हुन्छ। यसरी अब तपाईँको सेम करेन्ट फ्लो हुन्छ, आर र आरएलको थ्रु एउटै करेन्ट फ्लो हुन्छ हैन। अब यो हामीले यो त इन्क्रिज गर्दै गइरहेछौँ, भेरिएबल भोल्टेज सोर्स त हामी फर्दर इन्क्रिज गर्दै लगिरहेछौँ र बाई द भोल्टेज डिभाइडर रुल हैन, भोल्टेज एक्रस आरएल पनि इन्क्रिज हुँदै गइरहेछ हैन। आर र अब आरएल डिपेन्डिङ अपन दिस आरएल, आर एन्ड आरएल भोल्टेज चाहिँ यसमा पनि बढिरहेछ, यसमा पनि बढिरहेछ, किनकि सोर्स बढिरहेछ। अब जबसम्म भिजेड भन्दा कम छ भोल्टेज एक्रस आरएल चाहिँ, यो चाहिँ हामी फर्दर इन्क्रिज गरि नै राखेका छौँ है, त्यो बुझिराख्नु पर्यो। भोल्टेज सोर्स चाहिँ हामी फर्दर इन्क्रिज गरि नै राखेका छौँ। जबसम्म भोल्टेज एक्रस आरएल भिजेड पुग्दैन हैन, भिजेडसम्म आउँदैन, अहिलेसम्म त भिजेड भन्दा कमै छ, भोल्टेज एक्रस आरएल चाहिँ भिजेड भन्दा कमै छ हैन। तर जब चाहिँ भोल्टेज एक्रस आरएल चाहिँ विल बी इक्वल टु भिजेड, द्याट इज द जिनर भोल्टेज अर द ब्रेकडाउन भोल्टेज। सपोज 12 भोल्टको जिनर डायोड छ भने सुरुमा चाहिँ यो त अफै छ, तर यो इन्क्रिज गर्दै जाँदाखेरि जब भोल्टेज एक्रस आरएल चाहिँ 12 भोल्ट हुन्छ, अब यो 12 भोल्ट भन्नु बित्तिकै के हुन्छ, अब यो त दुईटा त प्यारलमा छ नि त अब हैन। यो 12 भोल्ट भोल्टेज एक्रस आरएल चाहिँ 12 भोल्ट पाउने बित्तिकै यो यसले चाहिँ यो 12 भोल्टले चाहिँ यसलाई चाहिँ अन गर्छ, जिनर डायोडलाई चाहिँ अब अन गर्छ, किनकि प्यारल भोल्टेज भन्दा प्यारलमा चाहिँ सेम भोल्टेज हुन्छ। त्यही भएर भोल्टेज एक्रस आरएल विल मेक द जिनर डायोड अन, किनकि सपोज 12 भोल्टको जिनर डायोड छ भने भोल्टेज एक्रस आरएल 12 भोल्ट हुने बित्तिकै के हुन्छ, अब यो यसले चाहिँ आरएलले गर्दा चाहिँ जिनर डायोड अब अन हुन्छ है। अब जिनर डायोड अन भएपछि के हुन्छ त, अब चाहिँ करेन्ट आइजेड फ्लो हुन्छ है। सुरुमा चाहिँ जिनर डायोड पहिला चाहिँ अफ हुँदासम्म चाहिँ आइजेड चाहिँ 0 थियो भनेको, सपोज 12 भोल्टको जिनर डायोड छ भने 11.9 भोल्टमा पनि 11.9 भोल्टमा पनि आइजेड चाहिँ 0 छ। तर जब यसले एक्ज्याक्टली 12 भोल्ट पाउँछ बाई द हेल्प अफ दिस आरएल हैन, आरएलमा चाहिँ जब 12 भोल्ट हुन्छ बल्ल यो अन हुन्छ। यदि आरएलमा 12 भोल्ट भन्दा अलिकति यो चाहिँ जिनर डायोड चाहिँ अन हुन पाउँदैन। त्यही भएर अब जिनर डायोड अन भएपछि के हुन्छ त, अब आइजेड फ्लो हुन थाल्छ। अब आइजेड फ्लो भएपछि के हुन्छ त, अब आई र आइएल चाहिँ इक्वल हुँदैन, किनकि अब तपाईँको चाहिँ रेजिस्टर आर र आरएल चाहिँ अब सिरिजमा आउँदैन, किनकि अब यो मेन करेन्ट आई हो नि त हैन, द करेन्ट थ्रु आर चाहिँ मेन, द्याट इज द करेन्ट ड्रन फ्रम द सोर्स भनेको मेन करेन्ट आई हो। र आई यो नोडमा आइसकेपछि द्याट विल बी डिभाइडेड इन्टु 2। अब आइजेड द्याट इज आई इक्वल टु आइजेड प्लस आइएल, यो नोडमा आएपछि अब द्याट इज आई विल बी डिभाइडेड इन्टु 2, वान इज आइजेड एन्ड वान इज आइएल। जिनर डायोड अफ हुँदासम्म चाहिँ आइजेड 0 थियो र त्यो बेला चाहिँ आई इक्वल टु आइएल नै हुन्थ्यो। तर जिनर डायोड अन भइसकेपछि हैन, जिनर डायोड अन भइसकेपछि
अब के हुन्छ त I will be the sum of IZ and IL यसरी बुझ्नु पर्यो है हैन अब हामीले अब यो भोल्टेज सोर्स चाहिँ हामी फर्दर इन्क्रिज गरि नै राखेका छौँ है भोल्टेज सोर्स चाहिँ फर्दर इन्क्रिज गरि नै राखेका छौँ भनेपछि के हुन्छ त आई भोल्टेज सोर्स इन्क्रिज भएपछि आई पनि इन्क्रिज हुन्छ बिकज द करेन्ट आई इज नथिङ बट द इट इज द करेन्ट ड्रन फ्रम द सोर्स है त्यही भएर सोर्समा डिपेन्डेन्ट हुन्छ सोर्स जति जति बढ्दै जान्छ आई पनि बढ्दै जान्छ सोर्स जति घट्दै जान्छ आई पनि घट्दै जान्छ हैन किनकि हामीलाई थाहा छ जबसम्म यो कन्स्ट्यान्ट हुँदैन यो यो जुन सोर्स चाहिँ कन्स्ट्यान्ट फिक्स हुँदैन तबसम्म चाहिँ आई चाहिँ तपाईँको फिक्स हुँदैन हैन त्यही भएर चाहिँ यो जुन भोल्टेज सोर्स इन्क्रिज भयो भने आई पनि इन्क्रिज हुन्छ यो भोल्टेज सोर्स डिक्रिज भयो भने आई पनि डिक्रिज हुन्छ त्यो हामीलाई थाहा छ बिकज आई इज द करेन्ट ड्रन फ्रम द सोर्स हैन अब यो त हामी इन्क्रिज गरिरहेको छौँ फर्दर यो हामी अघिकै फर्दर हामी बिस्तारै बिस्तारै इन्क्रिज गरि नै राखेका छौँ हैन अब यो इन्क्रिज भएपछि के हुन्छ त अब यो आई त इन्क्रिज हुने भयो हैन अब हामीलाई थाहा छ आई इज द सम अफ आइजेड एन्ड आइएल अब आई इन्क्रिज भयो भने यो दुईटा मध्ये आइजेड र आइएलमा के फरक पर्छ त आइजेड इन्क्रिज हुन्छ कि आइएल इन्क्रिज हुन्छ कि दुईटै इन्क्रिज हुन्छ कि हुँदैन के हुन्छ त यसमा चाहिँ यो बुझ्नुपर्ने कुरा यो हो है र त्योभन्दा पहिला अब यसमा जाउँ फर्स्ट पोइन्ट हेरौँ सबैले हेर्नु भयो होला if the voltage across the Zener diode is equal to the breakdown voltage Vz, Zener breakdown occurs and Zener current Iz flows. यो हामीले बुझेको कुरा हो अब when the voltage source further increases, Zener current also increases and the drop of voltage across the diode due to this would be very small so that Vz would remain unchanged. भनेपछि यसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ तपाईले यो सेकेन्ड पोइन्ट हेर्नुस् त यो फर्स्ट पोइन्टलाई बुझ्नुभन्दा अगाडि सेकेन्ड पोइन्टलाई के भन्छ त द करेन्ट थ्रु आरएल इक्वल टु आइएल लेट आइएल बी द करेन्ट थ्रु आरएल हैन सच दैट आइएल आरएल इक्वल टु भिजेड हैन अब आइएल आरएल इक्वल टु भिजेड भन्छ किनकि जेनर डायोडले चाहिँ तपाईको भोल्टेज रेगुलेटर जस्तो काम गर्छ भनेको कन्स्ट्यान्ट भोल्टेज दिन्छ वाट एभर द भेरिएसन अफ आइजेड त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है जेनरली तपाईको चाहिँ करेन्ट बढ्दाखेरि त भोल्टेज पनि बढ्नु पर्ने हो नि त तर यसमा त्यो हुँदैन किनकि यो आई बढ्दाखेरि के हुन्छ त यो किनकि भोल्टेज सोर्स हामी इन्क्रिज गर्दै लागेका छौँ भोल्टेज सोर्स इन्क्रिज भएपछि आई पनि फर्दर इन्क्रिज हुँदै जान्छ र आई फर्दर इन्क्रिज भयो भने सपोज आइजेड पनि इन्क्रिज हुन्छ हैन अब आइजेड इन्क्रिज भयो भने के हुन्छ त आइजेड इन्क्रिज भए तापनि जुन त्यो इन्क्रिज अफ करेन्टले गर्दा चाहिँ त्यहाँ भोल्टेज ड्रप फर्दर चाहिँ डेभलप हुँदैन हैन त्यही भएर चाहिँ सेकेन्ड पोइन्टले के भन्छ व्हेन द भोल्टेज सोर्स फर्दर इन्क्रिजेस यो फर्स्ट पोइन्टको सेकेन्ड लाइनमा लास्ट लाइनमा व्हेन द भोल्टेज सोर्स फर्दर इन्क्रिजेस जेनर करेन्ट आइजेड अल्सो इन्क्रिजेस हैन किन भोल्टेज सोर्स इन्क्रिज हुँदा आइजेड इन्क्रिज हुन्छ तर के हुन्छ त भने द ड्रप अफ भोल्टेज एक्रस द डायोड ड्यू टु दिस यो जुन इन्क्रिज भएको जुन करेन्ट छ त्यसले गर्दा चाहिँ भोल्टेज ड्रप एक्रस द डायोड चाहिँ एकदमै नगण्य हुन्छ अलमोस्ट जिरो हुन्छ जसले गर्दा चाहिँ भिजेड वुड रिमेन अनचेन्ज्ड बुझ्नुभयो भनेपछि त्यही भएर यसमा के करेन्ट जति बढे तापनि भोल्टेज एक्रस द जेनर डायोड चाहिँ अब यसको ब्रेकडाउन भोल्टेज अथवा जेनर भोल्टेज बराबर नै हुन्छ हैन त्यो बुझ्नु पर्यो अब हामीलाई थाहा छ जब भिजेड चाहिँ चेन्ज हुँदैन भनेपछि के हुन्छ त भोल्टेज एक्रस आरएल पनि चेन्ज हुँदैन दैट इज त्यही भएर सिन्स आरएल इज कनेक्टेड इन प्यारल विथ द जेनर डायोड भोल्टेज एक्रस द आरएल विल अल्सो बी कन्स्टेन्ट दैट इज इक्वल टु जेनर भोल्टेज भिजेड वन्स द जेनर डायोड इज अन जेनर डायोड अन भइसकेपछि के हुन्छ त यसले कन्स्ट्यान्ट भोल्टेज दिन्छ वाट एभर द करेन्ट थ्रु द जेनर डायोड आइजेड जति बढे तापनि अथवा घटे तापनि मतलब आइजेड जति भ्यारी भए तापनि यो भिजेड चाहिँ कन्स्ट्यान्ट हुन्छ र भिजेड चाहिँ कन्स्ट्यान्ट भएको हुनाले भोल्टेज एक्रस आरएल पनि कन्स्ट्यान्ट नै हुन्छ भिजेड नै हुन्छ भनेपछि यसमा सेकेन्ड पोइन्टमा सबैले हेर्नु होला द करेन्ट थ्रु आरएल इक्वल टु आइएल सच दैट आरएल इक्वल टु भिजेड यो चाहिँ अब यो रिलेसन तपाईले हेर्नुभयो भने तपाईले के बुझ्नुहुन्छ त यसबाट
ILRL इक्वल टु भिजेड नै हो, किनकि भोल्टेज भिजेड चाहिँ कन्स्ट्यान्ट छ र रेजिस्टर RL छ र करेन्ट थ्रु RL चाहिँ IL छ भने अभियसली तपाईँको के हुने भयो त भिजेड इक्वल टु ILRL हुने भयो है। अब यसमा भिजेड पनि कन्स्ट्यान्ट छ, RL पनि कन्स्ट्यान्ट छ भनेपछि वाट विल बी द IL हैन, सबैले बुझिनु भएको छ। जब भिजेड कन्स्ट्यान्ट छ, जब भिजेड कन्स्ट्यान्ट छ हैन र आइजेड पनि सरी RL पनि कन्स्ट्यान्ट छ, जस्तै ओम्स लले जुन V इक्वल टु IR भन्छ नि हैन, V इक्वल टु IR मा चाहिँ यदि V पनि कन्स्ट्यान्ट छ, I पनि कन्स्ट्यान्ट छ, सरी V पनि कन्स्ट्यान्ट छ, R पनि कन्स्ट्यान्ट छ भने अभियसली I पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ, हो कि हैन। र त्यही भएर चाहिँ यसमा चाहिँ के हुन्छ त IL चाहिँ कन्स्ट्यान्ट हुन्छ, बुझ्नु हो, किनकि IL यो एक्सप्रेसनबाट सबैले हेर्न सक्नुहुन्छ ILRL इक्वल टु भिजेड छ हैन, र यो एक्सप्रेसनमा चाहिँ भिजेड पनि कन्स्ट्यान्ट छ, RL पनि कन्स्ट्यान्ट छ, किनकि रेजिस्टर त एकदमै कन्स्ट्यान्टै हुने भयो हैन। त्यही भएर भिजेड पनि कन्स्ट्यान्ट छ, RL पनि कन्स्ट्यान्ट भएको हुनाले IL के हुने भयो त, अब IL चाहिँ कन्स्ट्यान्टै हुन्छ भनेको फिक्स हुने भयो वाट एभर द दिस भोल्टेज, किन भोल्टेज त हामी कन्टिन्युस इन्क्रिज गरि नै रहेको छौँ नि त हैन, अथवा भ्यारी गरि नै रहेको छौँ हैन। यो करेन्ट भ्यारी भए तापनि हैन, अथवा सरी यो भोल्टेज सोर्स जुन भेरिएबल भोल्टेज सोर्स छ यो चाहिँ भ्यारी गरिरहेका छौँ र यो भ्यारी भए तापनि अथवा इन्क्रिज भए तापनि के हुन्छ त IL चाहिँ इन्क्रिज हुन्छ त हुँदैन है। भनेपछि यो भेरिएबल सोर्सले चाहिँ IL लाई भ्यारी गर्न सक्दैन, किनकि यो ILRL इक्वल टु भिजेड हो र भिजेड चाहिँ कन्स्ट्यान्ट छ, जहिले पनि भिजेड कन्स्ट्यान्ट छ र RL पनि कन्स्ट्यान्ट भएको हुनाले IL चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेदेखि वाट विल बी द फर आइजेड। अब आइजेडमा के हुन्छ त्यो बुझ्नुपर्ने कुरा है। थर्ड पोइन्टमा हेर्नु, सबैले हेर्न सक्नुहुन्छ द करेन्ट I इक्वल टु आइजेड प्लस IL इज ड्रन फ्रम द सोर्स भनिहाल्यो हैन, यो हामी अघि नै बुझेको कुरा हो, किनकि मेन करेन्ट I हो, I विल बी डिभाइडेड, यो पोइन्टमा आएपछि यो नोडमा आएपछि I will be divided into two, one is IZ and other is IL. IZ through zener diode and IL will flow through the load resistor RL. त्यही भएर I is the sum of IZ and IL. अब हामीलाई थाहा छ अब यो सोर्स भ्यारी गरेपछि के हुन्छ त I पनि भ्यारी हुन्छ, सपोज सोर्स इन्क्रिज भयो भने I पनि इन्क्रिज हुन्छ भनेपछि I इन्क्रिज भइरहेछ भनेको I इक्वल यो एक्सप्रेसनमा हेर्नु सबैले I इक्वल टु IZ प्लस IL मा अब I इन्क्रिज भइरहेछ हामीलाई थाहा छ र अब IZ मा IL र IZ र IL मा के हुन्छ त, कुन भ्यारी हुन्छ त, IL भ्यारी हुन्छ त हुँदैन, अघि नै हामीले हेर्यौँ IL चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेपछि अभियसली के भ्यारी हुनु पर्यो त IZ भ्यारी हुनु पर्यो है। भनेपछि I इन्क्रिज भइरहेछ भने अभियसली IZ इन्क्रिज हुनै पर्यो, किनकि I इज द सम अफ IZ एन्ड IL इज फिक्स्ड है, IL फिक्स छ भनेपछि IL फिक्स भएको हुनाले अभियसली I इन्क्रिज भयो भने IZ पनि इन्क्रिज हुने नै भयो भनेदेखि I डिक्रिज भयो भने IZ डिक्रिज हुने भयो है। यसरी बुझ्नु पर्यो हामीले भन्दाखेरि यदि यो सोर्स चाहिँ भ्यारी छ भने I भ्यारी हुन्छ र I भ्यारी भयो भने IZ भ्यारी हुन्छ, तर IL चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यो बुझ्नु पर्यो है। र हाम्रो के देखिन्छ त IZ त भ्यारी भयो, IZ चाहिँ अब मतलब इन्क्रिज भइरहेछ भनौँ, यदि I इन्क्रिज भयो भने IZ इन्क्रिज भइरहेछ, तर यो इन्क्रिमेन्ट अफ जुन करेन्ट छ यो करेन्ट इन्क्रिज हुँदाखेरि यो इन्क्रिमेन्ट अफ करेन्टले चाहिँ भोल्टेज ड्रप एक्रस द जेनर डायोडलाई कुनै फरक पार्दैन, देयर इज नो एडिसनल भोल्टेज ड्रप एक्रस द जेनर डायोड ड्यू टु दिस इन्क्रिज अफ करेन्ट IZ। त्यही भएर नै तपाईँको चाहिँ भिजेड चाहिँ कन्स्ट्यान्ट हुने कारण त्यो हो। तर जेनरली ओम्स लले चाहिँ V इक्वल टु IR अनुसार हेर्ने हो भने चाहिँ I बढ्यो भने त V पनि बढ्नु पर्ने हो नि त हैन, तर यसमा चाहिँ त्यस्तो हुँदैन, करेन्ट जति बढे तापनि भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ, यसमा बुझ्नु पर्ने कुरा त्यो हो। यसलाई नै हामी भोल्टेज रेगुलेटर भनेर भन्न सक्छौँ है। अब यसको चाहिँ करेन्ट अर्को कुरा चाहिँ अर्को पक्ष हामीले यसमा भन्नुपर्दाखेरि यो IZ जेनर करेन्ट छ यो जति बढे तापनि भनेर यसको अर्थ के हो त, यसको पनि एउटा लिमिट हुन्छ, जति बढे तापनि भन्दाखेरि चाहिँ इन्फाइनाइट करेन्ट फ्लो त गराउन सक्दैन हैन, त्यही भएर यसको म्याक्सिमम लिमिट हुन्छ जेनर डायोडको,
कि कुनै पनि डिभाइसको जेनर डायोड मात्रै नभइकन कुनै पनि डिभाइसको चाहिँ यसको म्याक्सिमम करेन्ट लिमिट हुन्छ। सपोज द्याट करेन्ट इज आइजेड म्याक्सिमम भनौँ, आइजेड म्याक्स। सब आइजेड म्याक्स कतिको त्यो आइजेड म्याक्स भनेको चाहिँ अब फरक हुनसक्छ। त्यो रेटिङ पावर रेटिङ हुन्छ अथवा करेन्ट यसको रेटिङ हुन्छ। सपोज 1 एम्पियरको जेनर डायोड हो कि 2 एम्पियरको जेनर डायोड हो कि 3 एम्पियरको जेनर डायोड हो कि भनेर यसको सपोज 1 एम्पियर छ भने के हुन्छ त, त्यो 1 एम्पियरसम्म यसले करेन्ट पास गर्न सक्छ। त्योभन्दा बढी यसले अलिकति पनि बढ्यो भने होइन, सपोज 1.1 एम्पियर पनि यसले फ्लो गराउनु खोज्यो भने फेरि जेनर डायोड अब ड्यामेज हुन्छ होइन। जेनर डायोड म्याक्सिमम ड्यू टु ओभर हिटिङ इट बर्न्स आउट। यो जेनर डायोड जल्ने सम्भावना एकदमै हुन्छ। त्यो देयर इज अ हाई चान्स अफ गेटिङ द जेनर डायोड टु बी बर्न आउट होइन। एन्ड बर्न अप भनेको जलेपछि यो ड्यामेज हुन्छ। सो हाम्रो उद्देश्य चाहिँ कुनै पनि डिभाइसलाई ड्यामेज गर्नु होइन। त्यही भएर चाहिँ आइजेड म्याक्स सुड नट बी एक्सिडेड। त्यो चाहिँ फरक हुन्छ होइन। र आइजेड र भिजेड त यसको ब्रेकडाउन भोल्टेज भनिहाल्यो। कति भोल्टको जेनर डायोड हो भने 10 भोल्ट, 20 भोल्ट, 50 भोल्ट, 100, 200सम्म पनि हुन्छ होइन। भनेको त्यो चाहिँ यसको चाहिँ फर गिभन डायोड भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। सपोज 12 भोल्टको जेनर डायोड छ भने फर द्याट पर्टिकुलर डायोड भिजेड चाहिँ विल अलवेज कन्स्ट्यान्ट इक्वल टु 12 भोल्ट, अलमोस्ट कन्स्ट्यान्ट भनौँ। कहिले काहीँ प्र्याक्टिकल हेर्दाखेरि अलिअलि खासै त्यो नेग्लिजिबल हिसाबले 0.1, 0.2 बढ्न सक्ला। तर त्यसलाई चाहिँ हामीले 12 भोल्टसम्म 12 भोल्ट नै कन्स्ट्यान्ट नै भएको हामी मान्छौँ है। वाट एभर द करेन्ट। अब फेरि वाट एभर द करेन्ट भन्ने बित्तिकै अब के हुन्छ त, फर गिभन जेनर डायोड भिजेड चाहिँ फर गिभन पर्टिकुलर डायोड भिजेड चाहिँ कन्स्ट्यान्ट हुन्छ। तर त्यसको म्याक्सिमम भ्यालु चाहिँ यसले करेन्ट दिन्छ, कतिसम्म यसले रेसिस्ट गर्न सक्छ। एन्ड द्याट सुड नट बी एक्सिडेड होइन। त्यो चाहिँ अब आइजेड म्याक्स भनि नै हालेँ है। त्यो आइजेड म्याक्सले डिटरमाइन गर्छ है। सो अब हामीले यसरी हामीले चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ सोर्स जति बढाए तापनि सोर्स बढ्यो भने आई बढ्छ होइन। र आई बढ्यो भने आइजेड बढ्छ। तर आइएल चाहिँ फेरि कन्स्ट्यान्टै हुन्छ। र आइजेड जति बढे तापनि अप टु आइजेड म्याक्स हो। आइजेड म्याक्स भन्दा फेरि हुँदैन। त्यो जस भन्नु खोजेको चाहिँ आइजेड मिनिमम त 0 नै भयो। र आइजेड मिनिमम र आइजेड म्याक्सिममको बिचमा चाहिँ तपाईँको जति करेन्ट आइजेड जति भ्यारी भए तापनि, घटे तापनि, बढे तापनि के हुन्छ त, भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। अब जो भिजेड कन्स्ट्यान्ट भयो भने के हुन्छ त, भोल्टेज एक्रस आरएल, सिन्स आरएल इज कनेक्टेड इन प्यारलल टु द जेनर डायोड, भोल्टेज एक्रस आरएल पनि के हुने भयो त, यो भिजेड नै हुने भयो। सो दिस इज कल्ड एज भोल्टेज रेगुलेटर है। भोल्टेज रेगुलेटर भनेको के हो तपाईँको चाहिँ हाम्रो इलेक्ट्रोनिक इक्विपमेन्टहरू होइन। अचेल तपाईँको चाहिँ घरमा चाहिँ इलेक्ट्रोनिक इक्विपमेन्टहरू, इलेक्ट्रोनिक चाहिँ होम एप्लायन्सेसहरू धेरै युज गर्नुहुन्छ होइन। ती सबैमा तपाईँको चाहिँ इलेक्ट्रोनिक almost all the electronic equipment or electronic home appliances operate in DC मा operate हुन्छ है। although the main line is AC भए तापनि त्यसलाई चाहिँ अब DC मा फाइनली चाहिँ त्यसलाई DC मा कन्भर्ट गर्नुपर्ने हुन्छ बाई अदर मिन्स होइन। जुन हामी अर्को टपिकमा पढ्छौँ, रेक्टिफायरमा पढ्छौँ है। यसलाई DC मा कसरी कन्भर्ट गर्ने हो त्यसमा अब अहिले नजाउँ। जो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो DC चाहिँ कस्ट चाहिँ हामीले DCमा अलमोस्ट अल द इक्विपमेन्ट, इलेक्ट्रोनिक इक्विपमेन्ट अर एप्लायन्सेस युज अपरेट इन DC। र त्यसमा पनि DC पनि कन्स्ट्यान्ट DC चाहियो है। भनेको कन्स्ट्यान्ट भनेको रेगुलेटेड, त्यो जुन भोल्टेज रेगुलेटर भन्छ नि, त्यो रेगुलेटर अथवा रेगुलेटेड भन्छ नि। रेगुलेटेड भनेको चाहिँ कन्स्ट्यान्ट भन्नु खोजेको है। DC त चाहिने नै हाल्यो, तर DC पनि कन्स्ट्यान्ट DC चाहियो भनेको रेगुलेटेड DC चाहियो। त्यही भएर भोल्टेज रेगुलेटरको चाहिँ महत्त्व चाहिँ छ। त्यही भएर चाहिँ अल्दो सोर्स चाहिँ भ्यारी भए तापनि, किन सोर्स हामीले कुनै ग्यारेन्टी छैन होइन। सोर्स चाहिँ भ्यारी भइरहेको छ होइन। त्यो सोर्स भ्यारी भएर चाहिँ यो सोर्स भ्यारी भएर चाहिँ त्यो इक्विपमेन्टमा केही असर नपरोस् भनेर चाहिँ भोल्टेज पनि DC भोल्टेज हुन्छ त्यो पनि भ्यारी नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ कन्स्ट्यान्ट DC भोल्टेज
यदि हामीलाई चाहिने हो भने अल्दो द सोर्स इज भेरिड, सोर्स चाहिँ भेरिएबल भए तापनि हामीले कन्स्ट्यान्ट भोल्टेज चाहिने हो भने भोल्टेज रेगुलेसनको चाहिँ अथवा भोल्टेज रेगुलेटरको चाहिँ महत्त्व एकदमै छ। त्यही भएर चाहिँ वान अफ द यसमा धेरै अरू चिज धेरै हुन्छ, तर यो वान अफ द इलेक्ट्रोनिक इक्विपमेन्टहरूमा चाहिँ तपाईँको चाहिँ कन्स्ट्यान्ट भोल्टेज अथवा भोल्टेज रेगुलेटर भोल्टेज रेगुलेसन पाउनको लागि चाहिँ जिनर डायोड इज वान अफ द देम है। जिनर डायोडले पनि एउटा भोल्टेज रेगुलेटर काम गर्न सक्छ भनेर हामी भन्न सक्छौँ है। अब लेट अस सी द आइभी कर्भ अफ जिनर डायोड है। आइभी कर्भ हामीले इम्पोर्टेन्ट छ जिनर डायोडको। सो सबैले स्लाइडमा हेरिरहनु भयो होला। यो आइभी कर्भले के भन्छ त है, यो आइभी कर्भले चाहिँ जिनर डायोडको चाहिँ तपाईँको चाहिँ भोल्टेज रिभर्समा भोल्टेज हामी इन्क्रिज गर्दै लग्दाखेरि र यसको चाहिँ सुरुमा के देखिन्छ तपाईँको चाहिँ सुरुमा नर्मल डायोड जस्तै देखिन्छ है, भनेको अलमोस्ट जिरो करेन्ट। त्यो अलिअलि चाहिँ लिकेज करेन्टमा देखाएको हो यसमा, होइन भने वी क्यान अलमोस्ट कोइन्साइड विथ द भोल्टेज एक्सिससँगै कोइन्साइड गर्दा पनि हुन्थ्यो। तर यसमा चाहिँ नर्मल डायोड जस्तै अलिकति लिकेज करेन्टमा देखाएको, त्यो भनेको अलमोस्ट जिरो करेन्ट नै हो। त्यसलाई चाहिँ आइजेड भनेको सुरुमा चाहिँ जिरो नै मान्दा पनि हुन्छ है। अब यो रिभर्समा भएको हुनाले हामीले थर्ड क्वाड्रेन्टमा देखाउँछौँ, द्याट इज नेगेटिभ भोल्टेज रिभर्स भोल्टेज र नेगेटिभ करेन्ट द्याट इज रिभर्स करेन्ट हामी देखाउँछौँ है। तलमा रिभर्स करेन्ट भनेको तल देखाउँछौँ हामीले आइआर माइनस करेन्ट नेगेटिभ करेन्ट, रिभर्स भोल्टेज भनेको चाहिँ लेफ्ट साइडमा हामी देखाउँछौँ, द्याट इज अपोजिट अफ फरवर्ड भोल्टेज होइन। अब दिस इज द आइभी कर्भ। अब आइभी कर्भ भन्नाले हामी के बुझ्छौँ त, सुरुमा चाहिँ जिरो करेन्ट नै हुन्छ जबसम्म भिजेड पाउँदैन। दिस इज द भिजेड है। यो भनेको चाहिँ अब ब्रेकडाउन रिजन यो भयो है, यो ब्रेकडाउन रिजन भयो। भिजेडभन्दा पहिला अलिकति पनि पहिला पनि के हुन्छ तपाईँको चाहिँ करेन्ट चाहिँ अलमोस्ट जिरो नै हुन्छ, जिरो नै भन्दा पनि हुन्छ, भनेको आइजेड मिन चाहिँ अलमोस्ट जिरो नै हुन्छ आइजेड मिनिमम। जब भिजेड बराबरको भोल्टेज पाउँछ द्याट इज ब्रेकडाउन हुन्छ, ब्रेकडाउन अकर्स, जिनर ब्रेकडाउन अकर्स एन्ड द जिनर डायोड बिकम सडनली अब अफबाट अन हुन्छ र एकैचोटि ऱ्यापिडली करेन्ट चाहिँ इन्क्रिज हुन्छ। अब एकैचोटि भर्टिकली जान्छ, त्यही भएर यो चाहिँ सार्प ब्रेकडाउन भोल्टेज भनेको त्यही हो, एकैचोटि तपाईँको चाहिँ भर्टिकली करेन्ट फ्लो हुन्छ है। र यो टर्निङ पोइन्टलाई हामी के भन्छौँ त, नी पोइन्ट भन्छौँ है। सो हामीले चाहिँ थर्ड पोइन्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि इट हेज अ सार्प ब्रेकडाउन भोल्टेज। सरी फोर्थ पोइन्टमा सबैले हेर्नु भयो होला, इट हेज अ सार्प ब्रेकडाउन भोल्टेज, द ब्रेकडाउन रिजन इज द नी अफ द रिभर्स क्यारेक्टरिस्टिक्स भन्छ है। भनेको तपाईँको चाहिँ यो ब्रेकडाउन रिजन भनेको दिस इज द ब्रेकडाउन रिजन, द ब्रेकडाउन रिजन इज द नी अफ द रिभर्स क्यारेक्टरिस्टिक्स। नी भनेपछि त्यो टर्निङ पोइन्ट, त्यो घुमेको पोइन्टलाई चाहिँ हामी नी भन्छौँ होइन। सो दिस इज द ब्रेकडाउन रिजन। अब ब्रेकडाउन रिजनमा आएपछि तपाईँको चाहिँ के हुन्छ त, अब भिजेड चाहिँ कन्स्ट्यान्ट हुन्छ एज सोन इन द ग्राफ। करेन्ट चाहिँ एकैचोटि बढ्छ, त्यो भएर भर्टिकल अलमोस्ट भर्टिकली नै हुन्छ, आइभी कर्भ विल बी अलमोस्ट भर्टिकल आफ्टर नी पोइन्ट। त्यही भएर चाहिँ त्यसपछि चाहिँ जिनर करेन्ट जति बढे तापनि अप टु द आइजेड म्याक्स नै हुन्छ, तर भनेपछि त्यसपछि चाहिँ जिनर करेन्ट जति बढे तापनि होइन भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ एज सोन इन द ग्राफ है। यो किनकि अलमोस्ट भर्टिकल आइभी कर्भ चाहिँ अलमोस्ट भर्टिकल हुन्छ। वान्स द जिनर डायोड इज अन भएपछि चाहिँ भोल्टेज सोर्स जति बढाए तापनि होइन, भोल्टेज सोर्स जति बढाए तापनि के हुन्छ त, भोल्टेज सोर्स बढ्यो भने आइजेड बढ्छ, भोल्टेज सोर्स घट्यो भने आइजेड घट्छ होइन। मतलब यसो के हो त, आइजेड चाहिँ भ्यारी हुन्छ तर भिजेड चाहिँ कन्स्ट्यान्ट हुन्छ। सो दिस इज द आइभी कर्भ अफ जिनर डायोड। This is the IV curve of Zener diode, and we can see that it has a sharp breakdown voltage, and the breakdown region is the knee of the reverse characteristics. त्यो बुझ्नु पर्यो है यसमा। अब सबैले लास्ट पोइन्ट हेर्नुहोस् त, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट छ भोल्टेज रेगुलेटरको बारेमा हामीले बुझ्नु पर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ लास्ट पोइन्ट हो। र लास्ट पोइन्टले के भन्छ त, irrespective of changes of supply voltage or load resistance है, irrespective of changes of supply voltage or load resistance
The load voltage is always maintained at a constant level. This is called as voltage regulator भन्छ है। बुझ्नुभयो? लास्ट पोइन्टमा सबैले बुझिनु होला हेर्नु होला। irrespective of changes of supply voltage or load resistance, यसको अर्थ के हो त? अहिलेसम्म हामीले के पढ्यौं त? सोर्स चाहिँ भेरिएबल छ, लोड चाहिँ फिक्स छ भनेको आरएल चाहिँ फिक्स छ। फर्स्ट केसमा हामीले हेर्यौं हैन। फर्स्ट केसमा जुन छ भनेको चाहिँ सप्लाई भोल्टेज अथवा भोल्टेज सप्लाई भोल्टेज भनेकै जो भेरिएबल भोल्टेज सोर्स नै हो। त्यो भोल्टेज सोर्स चाहिँ भेरिएबल छ र तर आरएल चाहिँ फिक्स छ। फर्स्ट केस हामीले हेर्यौं हैन। आरएल फिक्स छ भन्नुबित्तिकै आरएल फिक्स हुनुबित्तिकै आईएल पनि फिक्स हुनु पर्यो। त्यो हामीले बुझ्नु पर्यो है। बुझ्नुभयो? सबैले बुझिनु भएको छ नि यो कुरा? जबसम्म आरएल भ्यारी हुँदैन तबसम्म आईएल भ्यारी हुँदैन, किनकि भिजेड चाहिँ कन्स्ट्यान्ट छ। भिजेड कन्स्ट्यान्ट छ भन्नेबित्तिकै आरएल कन्स्ट्यान्ट हुने हो भने आईएल पनि कन्स्ट्यान्ट हुन्छ। त्यही भएर जबसम्म आरएल भ्यारी हुँदैन तबसम्म आईएल भ्यारी हुँदैन है। अब आईएल फिक्स भन्छ भनेदेखि अब के हुन्छ त? मैले अघि कुरा फेरि म भन्दैछु, भोल्टेज सोर्स त भ्यारी भइरहेछ हैन। फर्स्ट केस 1 भनौँ न। फर्स्ट केस 1 ले के भन्छ त? भोल्टेज सोर्स चाहिँ भेरिएबल छ तर आरएल चाहिँ फिक्स छ। अब आरएल फिक्स भएपछि आईएल फिक्स हुन्छ हैन। भनेदेखि भोल्टेज भ्यारी भयो भने के हुन्छ त? अब भोल्टेज भ्यारी भयो भने आई भ्यारी हुन्छ र आई भ्यारी भयो भने आईजेड भ्यारी हुन्छ है। भनेको भोल्टेज इन्क्रिज भयो भने आई इन्क्रिज हुन्छ, आई इन्क्रिज भयो भने आईजेड इन्क्रिज हुन्छ। भनेदेखि भोल्टेज डिक्रिज भयो भने आई डिक्रिज हुन्छ र आई डिक्रिज भयो भने आईजेड डिक्रिज हुन्छ। यसको अर्थ के हो त? आई इन्क्रिज भयो भने आईजेड इन्क्रिज हुने भयो, आई डिक्रिज भयो भने आईजेड डिक्रिज हुने भयो हैन। तर फेरि भिजेड फेरि कन्स्ट्यान्टै हुन्छ है। यसरी हुन्छ र भिजेड कन्स्ट्यान्ट भएपछि भोल्टेज एक्रस द आरएल पनि लोड भोल्टेज चाहिँ अब आउटपुट, यसमा आउटपुट भोल्टेज भनौँ न। आउटपुट भोल्टेज भनेकै भोल्टेज एक्रस आरएल नै हो, द्याट इज लोड भोल्टेज नै हो एन्ड द्याट इज विल बी कन्स्ट्यान्ट इक्वल टु भिजेड। किनकि लोडलाई चाहिँ जेनरल डायोडसँग हामीले प्यारललमा कनेक्ट गरेको हुनाले प्यारललमा चाहिँ भोल्टेज चाहिँ सेम हुन्छ हैन। यो फर्स्ट केस भयो, केस 1 भनौँ न हैन, जुन अहिलेसम्म हामीले पढ्यौँ सुरुदेखि। अब अर्को केसमा के हुन्छ त? ठ्याक्क उल्टो हुन्छ, जसलाई हामी केस 2 भनौँ हैन। अरू केसले के भन्छ त? अब चाहिँ भोल्टेज सोर्स चाहिँ फिक्स छ भनेदेखि अब आरएल चाहिँ भेरिएबल छ है। भोल्टेज सोर्स चाहिँ फिक्स छ तर आरएल चाहिँ भ्यारी भइरहेछ। अहिलेकोमा चाहिँ आरएल फिक्स थियो, भोल्टेज सोर्स चाहिँ भेरिएबल थियो, तर अब चाहिँ आरएल चाहिँ भेरिएबल छ, भ्यारी गरिरहेछ, तर भोल्टेज सोर्स चाहिँ फेरि फिक्स छ। अब यो केसमा चाहिँ कसरी भोल्टेज रेगुलेटरको काम गरिरहेछ त? गर्छ त? यो केसमा चाहिँ कसरी भोल्टेज रेगुलेटरको काम गरिरहेछ त भन्नाले अब हामीले बुझ्नु पर्दाखेरि हामीले के बुझ्नुपर्छ त? अब चाहिँ आरएल चाहिँ भेरिएबल भएको हुनाले अब आईएल पनि भेरिएबल हुन्छ यसमा है। योभन्दा पहिला चाहिँ आरएल फिक्स थियो, त्यही भएर आईएल पनि फिक्स थियो। तर यो सेकेन्ड केसमा केस 2 मा चाहिँ अब आरएल चाहिँ भेरिएबल छ भनेपछि आरएल भेरिएबल हुनुबित्तिकै अभियसली आईएल पनि भेरिएबल हुन्छ, किनकि थाहा छ हामीलाई सेकेन्ड पोइन्टमा आईएल आरएल इक्वल टु भिजेड। भिजेड त कन्स्ट्यान्ट छ भनेपछि आईएल आरएल द प्रोडक्ट अफ आईएल एन्ड आरएल इज कन्स्ट्यान्ट हुने भयो नि त। भनेपछि एउटा आरएल बढ्यो भने के हुन्छ त? आईएल के हुन्छ? किनकि आरएल पनि भेरिएबल छ भनेपछि आरएल बढ्यो भने, किनकि दुईटाको प्रोडक्ट फेरि कन्स्ट्यान्ट हुनु पर्यो नि त, भिजेड हुनु पर्यो नि। भनेपछि एउटा बढ्यो भने अर्को चाहिँ घट्नुपर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त? यो आईएल आरएल इक्वल टु भिजेडमा आरएल बढ्यो भने आईएल घट्छ त्यही अनुसार, किनकि दुईटाको प्रोडक्ट फेरि भिजेड कन्स्ट्यान्ट नै छ। आरएल बढ्यो भने आईएल घट्छ, आरएल घट्यो भने आईएल चाहिँ बढ्छ। त्यो हामीले बुझ्नु पर्यो।
किनकि दुईटाको प्रोडक्ट IL/RL इक्वल टु VZ कन्स्ट्यान्ट छ। त्यही भएर एउटा बढ्यो भने अर्को चाहिँ घट्नुपर्छ। सपोज RL बढ्यो भने IL घट्छ, RL घट्यो भने IL बढ्छ, किनकि दुईटाको प्रोडक्ट फेरि कन्स्ट्यान्ट छ। मतलब यसको चाहिँ भ्यारी हुने चाहिँ उल्टो छ, ठ्याक्कै चाहिँ अपोजिट छ। एउटा बढ्यो भने एउटा घट्छ। त्यो हामीले बुझ्यौँ। अब IL भ्यारी भएपछि IZ चाहिँ के हुन्छ त, त्यो बुझ्नुपर्ने कुरा हो। किनकि हामीलाई थाहा छ थर्ड पोइन्टले के भन्छ त, द करेन्ट I इक्वल टु IZ प्लस IL छ नि त, होइन? त करेन्ट I इक्वल टु IZ प्लस IL छ। अब यसमा IL भ्यारी भएपछि अब IZ के हुने भयो त, होइन? जुन लेफ्ट साइड जुन करेन्ट I छ त्यो भ्यारी हुन्छ कि हुँदैन, सबभन्दा पहिला त्यो बुझ्नु पर्यो यसमा, है? जुन मेन करेन्ट I छ, द्याट इज करेन्ट रन फ्रम द सोर्स, त्यो भ्यारी हुन्छ कि हुँदैन यो केसमा? यो केसमा के छ त, केस 2 हो नि त। यो सेकेन्ड केसमा चाहिँ सोर्स त फिक्स छ नि त, सोर्स त भेरिएबल छैन। अब सोर्स भेरिएबल नभएपछि अभियसली द करेन्ट ड्रन फ्रम द सोर्स पनि भ्यारी हुँदैन। त्यही भएर सोर्स फिक्स छ भने अब करेन्ट I चाहिँ मेन करेन्ट हुन्छ, करेन्ट I चाहिँ के हुन्छ त, त्यो चाहिँ फिक्स हुन्छ। त्यो हामीले बुझ्नु पर्यो, है? यहाँसम्म यो केस 2 मा बुझ्नुपर्ने कुरा यो हो। किनकि जबसम्म सोर्स भ्यारी हुँदैन तबसम्म द करेन्ट ड्रन फ्रम द सोर्स I भ्यारी हुँदैन, होइन? अहिलेको केसमा चाहिँ यो भ्यारी हुन्छ किनकि सोर्स भ्यारी भएको थियो। तर यो केसमा चाहिँ अब सोर्स चाहिँ फिक्स भएको हुनाले I पनि फिक्स छ, है? अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, सिन्स I इज द सम अफ IZ एन्ड IL, I इक्वल टु IZ प्लस IL हो नि त, होइन? भनेदेखि मेन करेन्ट दुईटाको सम त I भन्यो, I इज द सम अफ IZ एन्ड IL, देन जुन I छ त्यो त फिक्स छ बिकज सोर्स इज फिक्स, होइन? अब I फिक्स भएपछि के हुन्छ त IZ प्लस IL मा, किनकि IL यसमा भ्यारी भइरहेछ, है? IL चाहिँ भ्यारी भइरहेछ। किनकि IL किन भ्यारी भइरहेछ त, बिकज RL इज भेरिएबल RL हो नि त सेकेन्ड केसमा चाहिँ। अब IL भ्यारी भइरहेछ भनेदेखि अब IZ के हुन्छ, होइन? यहाँ यो बुझ्नुपर्ने कुरा यो छ। एन्ड सिन्स द सम अफ IZ एन्ड IL द्याट इज I इक्वल टु इज फिक्स, I चाहिँ फिक्स छ फेरि, होइन? भन्दाखेरि हामीले के बोल्नु पर्यो भने त, सिन्स I इज फिक्स्ड, होइन? IL बढ्यो भने IZ अब घट्नुपर्छ, हो कि होइन? किनकि दुईटाको सम त तपाईँको फिक्स छ नि त, होइन? त्यही भएर IL बढ्यो भने IZ घट्छ, होइन? IL घट्यो भने IZ बढ्छ। यो अटोमेटिकली हुन्छ यो कुरा, होइन? जसरी तपाईँको IL र RL मा हामीले के हेर्नु त, RL बढ्यो भने IL घट्छ, RL घट्यो भने IL बढ्छ, ठ्याक्क अपोजिट हुन्छ। त्यसै गरी IZ र IL मा पनि हामीले जुन यसको जुन भेरिएसन हुन्छ त्यो चाहिँ अपोजिट भ्यारी गर्छ। IL बढ्यो भने IZ घट्छ, IL घट्यो भने IZ बढ्छ, किनकि फेरि दुईटाको सम फेरि I चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर तपाईँको चाहिँ हेर्ने हो भने यो केसमा पनि IL भ्यारी भएपछि IZ पनि भ्यारी हुन्छ, भनेको IL बढ्यो भने IZ घट्छ, IL घट्यो भने IZ बढ्छ, होइन? यो केसमा पनि तपाईँको IZ चाहिँ भ्यारी नै हुन्छ, होइन? किनकि इभन दो द सोर्स इज फिक्स्ड, होइन? तपाईँको यो IL ले गर्दा चाहिँ IZ भ्यारी हुन्छ। र यो केसमा पनि IZ जति भ्यारी भए तापनि एउटा म्याक्सिमम लिमिट छ, IZ मिनिमम र IZ म्याक्सिममको बिचमा। IZ म्याक्स भन्दा क्रस हुनु, एक्सिड हुनु भएन, त्यो रेन्जमा भनौँ न, त्यो रेन्जमा IZ जति भ्यारी भए तापनि, जति बढे तापनि अथवा जति घटे तापनि भोल्टेज एक्रस द लोड चाहिँ फेरि विल बी कन्स्ट्यान्ट, द्याट इज द जेनरल ब्रेकडाउन भोल्टेज VZ,
नै हुन्छ। त्यही भएर लास्ट पोइन्टलाई चाहिँ तपाईँले बुझ्नु पर्दाखेरि यो बुझ्नुपर्ने कुरा हो। र लास्ट पोइन्टले के भन्छ तपाईँको चाहिँ इरेस्पेक्टिभ अफ चेन्जेस अफ सप्लाई भोल्टेज अर लोड रेजिस्टेन्स भनेको दुइटै केस हो। केस 1 र केस 2 हामी दुइटै हेरौँ है। केस 1 भनेको चाहिँ फिक्स लोड आरएल फिक्स र सोर्स चाहिँ भेरिएबल भयो भनेदेखि केस 2 मा चाहिँ ठिक यसको अपोजिट हुन्छ भनेको आरएल चाहिँ भेरिएबल हुन्छ भनेदेखि सोर्स चाहिँ फिक्स हुन्छ। त्यो दुइटै केसमा भन्नु खोजेको। त्यही भएर यो फर्स्ट हुन् इरेस्पेक्टिभ अफ चेन्जेस अफ सप्लाई भोल्टेज अर लोड रेजिस्टेन्स। के भन्नु भयो त द लोड भोल्टेज इज अलवेज मेन्टेन एट अ कन्स्ट्यान्ट लेभल हैन। दुइटै केसमा चाहिँ तपाईँको चाहिँ लोड भोल्टेज चाहिँ अब भिजेड नै हुन्छ किनकि आइजे जति भ्यारी भए तापनि तर जेनेरेटर चाहिँ अन चाहिँ हुनु पर्यो है। फेरि जेनेरेटर अन नभएपछि चाहिँ भोल्टेज रेगुलेटर काम गर्दैन। चाहिँ जेनेरेटर अन भएपछि ब्रेकडाउन रिजनमा चाहिँ यो जेनरल ब्रेकडाउन चाहिँ अकर हुनै पर्यो र जेनरल ब्रेकडाउन वन्स द जेनरल ब्रेकडाउन अकर्स जेनरल ड्राइभ विल बी अन एन्ड जेनरल करेन्ट आइजेड फ्लो हुन थालेपछिको कुरा हो यो। भोल्टेज रेगुलेटर भन्ने बित्तिकै चाहिँ जेनरल डायोड अन हुनै पर्यो र चाहिँ जेनरल डायोड अन भएपछि चाहिँ इरेस्पेक्टिभ अफ चेन्जेस अफ सप्लाई भोल्टेज अर द लोड रेजिस्टेन्स लोड भोल्टेज इज अलवेज मेन्टेन एट अ कन्स्ट्यान्ट लेभल। यसलाई नै हामी के भन्छौँ त दिस इज कल्ड एज भोल्टेज रेगुलेटर। बुझ्नुभयो। त्यही भएर चाहिँ हामीले लोड भोल्टेज चाहिँ विल बी मेन्टेन एट अ कन्स्ट्यान्ट लेभल वाट एभर द केस 1 केस 2 दुइटै केसमा हेर्ने हो भने चाहिँ फिक्स लोड भेरिएबल सोर्स केस भन्ने केस 2 मा चाहिँ फिक्स्ड सोर्स भेरिएबल लोड दुइटै केसमा चाहिँ तपाईँको चाहिँ आइजेड भ्यारी भए तापनि भिजेड चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। यो भिजेड र आइजेडको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ भिजेड चाहिँ जहिले पनि कन्स्ट्यान्ट नै हुने भयो वान्स द जेनरल डायोड इज अन हैन। ब्रेकडाउन भएपछि चाहिँ भिजेड कन्स्ट्यान्ट हुने भयो वाट एभर द आइजेड हैन। त्यो आइजेड जति भ्यारी भए तापनि भिजेड चाहिँ कन्स्ट्यान्टै हुन्छ र जहिले र भिजेड कन्स्ट्यान्ट भएको हुनाले भोल्टेज एक्रस द आरएल भनेको आउटपुट भोल्टेज अथवा लोड भोल्टेज भनेको भोल्टेज एक्रस द लोड रेजिस्टेन्स आरएल विल बी कन्स्ट्यान्ट that will be maintained at a constant value that is the breakdown voltage or general voltage भिजेड नै हुन्छ है। यसरी चाहिँ तपाईँको चाहिँ भोल्टेज रेगुलेटरको रूपमा जेनरल डायोडले चाहिँ काम गर्छ है। अब तपाईँको चाहिँ यो कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँको सोर्स भ्यारी होस् अथवा लोड भ्यारी होस् हैन दुइटै केसमा तपाईँको चाहिँ जेनरल डायोडले चाहिँ कन्स्ट्यान्ट भोल्टेज दिन्छ जसलाई हामी चाहिँ भोल्टेज रेगुलेटर भनेर हामी भन्न सक्छौँ। बुझ्नुभयो होइन। यो आइबी कर्भ पनि सबैले बुझ्नुभयो होला। नबुझेकै छ सो नाउ लेट अस मुभ टु द अदर टपिक। अर्को टपिकमा हामी जाउँ। यहाँसम्म त सबैले बुझ्नुभयो होला होइन। अब अर्को टपिकमा रेक्टिफायर है। सो रेक्टिफायर मैले पनि भनेको थिएँ होइन। त्यो रेक्टिफायर भनेको के हो त तपाईँको चाहिँ वान वे करेन्ट कन्डक्सन प्रपर्टी जुन छ तपाईँको चाहिँ नर्मल डायोडको। अब हामी फेरि नर्मल डायोडमै हामी पढ्दैछौँ। नर्मल डायोडमै भनेको पिएन जङ्सन डायोड नै हो। जिनर डायोड भनेको त सबैले बुझ्नुभयो इट इज अ स्पेसल पर्पस डायोड हैन। अदर द्यान द नर्मल डायोड बाहेक चाहिँ स्पेसल पर्पस डायोडहरू धेरै प्रकारको हुन्छन्। तीमध्ये चाहिँ जिनर डायोड भनेर हामीले
बुझ्यौँ पढ्यौँ हैन र यसको मेन काम के रहेछ त भोल्टेज रेगुलेटरको रूपमा काम गर्ने रहेछ भनेर बुझ्यौँ। अब हामी फेरि अब यहाँ लेट अस स्विच ब्याक टु द नर्मल डायोड पिएन जङ्सन डायोड र यसको एप्लिकेसन भन्नुपर्दाखेरि नर्मल डायोडको काम के हो त नर्मल डायोड कन्डक्ट्स करेन्ट इन वान डिरेक्सन है यो प्रपर्टीलाई युज गरेर हामीले हैन टु वे करेन्ट फ्लो भएको फ्लोलाई हामीले वान वे करेन्ट फ्लोमा हामीले कन्भर्ट गर्न सक्छौँ है। टु वे करेन्ट फ्लो भनेको के हो त सबैले बुझ्नुहुन्छ नि सिम्पल वर्डमा शब्दमा भन्नुपर्दाखेरि टु वे भनेको बाई डाइरेक्सनल हो। त्यो भनेको एसी हो एसी भन्छौँ नि एसीलाई अब वान वे भनेको युनिडाइरेक्सनल है। सो वाट इज रेक्टिफायर भनेर सबभन्दा पहिला हाउ क्यान यु डिफाइन भनेको फर्स्टमा चाहिँ सो हाउ क्यान यु डिफाइन रेक्टिफायर द कन्भर्सन अफ बाइडाइरेक्सनल सिग्नल टु unidirectional signal is termed as rectification and the device used for this purpose is called as rectifier भन्छ। अब बाइडाइरेक्सनल सिग्नल भन्नु बित्तिकै मैले अघि फेरि भन्दैछु अघि पनि भनेको थिएँ बाइडाइरेक्सनल सिग्नल भनेको टु वे करेन्ट फ्लो भइरहेछ हैन र त्यसले चाहिँ बाइडाइरेक्सनल सिग्नललाई युनिडाइरेक्सनल सिग्नलमा कन्भर्ट गर्ने प्रोसेसलाई हामी के भन्छौँ रेक्टिफिकेसन भन्छौँ है। युनिडाइरेक्सनल भनेको फेरि अब वान वे भनेको टु वे करेन्ट फ्लो भइरहेको सिग्नल त्यस्तो खालको हैन सिग्नललाई अथवा भोल्टेजलाई टु वेबाट त्यसलाई वान वेमा कन्भर्ट यदि गर्ने हो भने त्यो प्रोसेसलाई हामी रेक्टिफिकेसन भन्छौँ र यसको लागि युज हुने डिभाइस एन्ड द डिभाइस युज्ड फर दिस पर्पस इज कल्ड एज रेक्टिफायर हैन। त्यसलाई चाहिँ अब रेक्टिफायर भनेर हामी भन्छौँ। मतलब जेले चाहिँ यो कामलाई जेले चाहिँ कन्भर्ट गर्न सक्छ भनेको बाइडाइरेक्सनल सिग्नललाई युनिडाइरेक्सनल सिग्नलमा कन्भर्ट गर्ने त्यो पर्टिकुलर डिभाइसलाई हामी के भन्छौँ त रेक्टिफायर भन्छौँ। त्यही भएर रेक्टिफायरलाई त्यही भएर चाहिँ त्यो नर्मल पिएन जङ्सन डायोड अथवा पिएन जङ्सन डायोड जसलाई हामी क्रिस्टल डायोड पनि भन्छौँ हैन क्रिस्टल डायोड भनेको नर्मल डायोडलाई हामी क्रिस्टल डायोड पनि भन्छौँ त्यसलाई हामी रेक्टिफायर डायोड पनि भन्छौँ है अथवा रेक्टिफायर पनि सिम्पली रेक्टिफायर पनि भन्छौँ किनकि त्यो जुन वान वे करेन्ट कन्डक्सन प्रपर्टी छ नर्मल डायोडको काम भनेको के हो त इट कन्डक्ट्स करेन्ट इन वान डिरेक्सन। त्यही भएर तपाईँको टु वे करेन्टलाई यो डायोडले गर्दा पिएन जङ्सन डायोडले चाहिँ त्यसलाई वान वे फ्लो गराउन सक्छ टु वेलाई वान वेमा कन्भर्ट गर्न सक्छ। त्यही भएर सिम्पल भाषामा भन्नुपर्दाखेरि बाइडाइरेक्सनल सिग्नललाई युनिडाइरेक्सनल सिग्नलमा चेन्ज गर्छ र सिम्पल भाषामा भन्नुपर्दाखेरि एसी बाइडाइरेक्सनल सिग्नल भनेको एसी भयो भनेदेखि युनिडाइरेक्सनल सिग्नल भनेको चाहिँ डिसी भयो। त्यही भएर चाहिँ एसीलाई डिसीमा कन्भर्ट गर्नको लागि हैन सिधा भाषामा भन्नुपर्दाखेरि एसीलाई डिसीमा कन्भर्ट गर्नको लागि चाहिँ अब पिएन जङ्सन डायोडले मद्दत गर्छ। त्यो भन्दा पिएन जङ्सन डायोड चाहिँ काम लाग्छ। यसको मेन पिएन जङ्सन डायोड अथवा नर्मल डायोड अथवा क्रिस्टल डायोड भनौँ यसको काम के रहेछ त इट कन्डक्ट्स करेन्ट इन वान डिरेक्सन। त्यही भएर चाहिँ यसको चाहिँ वान डिरेक्सनबाट करेन्ट गर्ने भएको हुनाले तपाईँको चाहिँ बाई डाइरेक्सनल सिग्नल अथवा एसीलाई हामीले डिसीमा कन्भर्ट गर्छ अहिले पिएन जङ्सन डायोडले है। अब यसमा नर्मल डायोड नै युज हुन्छ पिएन जङ्सन डायोड नै हो। अब हामीले चाहिँ यो नर्मल डायोडले चाहिँ तपाईँको चाहिँ वान वे करेन्ट फ्लो गराउँछ भन्छौँ होइन त्यही प्रपर्टीलाई युज गरेर हामीले चाहिँ यो एसीलाई डिसीमा कन्भर्ट गर्न सक्छौँ। सबभन्दा पहिला चाहिँ अब टाइप्स अफ रेक्टिफायर है
अब अर्को चाहिँ वाट इज द टाइप्स अफ रेक्टिफायर भन्दाखेरि चाहिँ यो चाहिँ अब एसीलाई डीसीमा कन्भर्ट गर्ने नै हो, तर त्यो पनि दुई प्रकारको हुन्छ होइन। एसीलाई डीसीमा कन्भर्ट पनि दुई प्रकारले हामी गर्न सक्छौँ। द्याट इज अन्डर द टपिक टाइप्स अफ रेक्टिफायर। देयर आर टू टाइप्स अफ रेक्टिफायर। फर्स्ट एमा के भन्छ, ए हाफ वेभ रेक्टिफायर, एन्ड अदर बीमा फुल वेभ रेक्टिफायर है। हाफ वेभ रेक्टिफायर एन्ड फुल वेभ रेक्टिफायर। अब हाफ वेभ रेक्टिफायरले के भन्छ त, द रेक्टिफायर विच रेक्टिफाइज either the positive half cycle or the negative half cycle हैन। that is the rectifier which rectifies either the positive part or the negative part। positive part भनेको positive half cycle भयो र negative half cycle लाई negative part भन्छौँ। दुईटा मध्ये positive part or negative part लाई मात्र रेक्टिफाई गर्छौँ भने त्यस्तो खालको रेक्टिफायरलाई हामी हाफ वेभ रेक्टिफायर भनेर भन्छौँ है। अब हामीलाई थाहा छ एसी भनेको त अब द्याट इज बाई डाइरेक्सन सिग्नल नै हो। सबैले वेभ फर्ममा हेर्न सक्नुहुन्छ तपाईँको। सो दिस इज द वेभ फर्म। सर्कुट हाफ वेभ रेक्टिफायर, अब हामी हाफ वेभ रेक्टिफायर पढ्दैछौँ। दिस इज द सर्कुट डायग्राम होइन, एन्ड दिस इज द वेभ फर्म। अब वेभ फर्मले तपाईँको के भन्छ भन्दाखेरि चाहिँ वेभ फर्म भनेको चाहिँ अब बाई डाइरेक्सन सिग्नल नै हो, द्याट इज द एसी नै हो। एसी भन्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल दुइटै हुन्छ होइन। अब तपाईँले यदि पोजिटिभ इफ द रेक्टिफायर रेक्टिफाइज आइदर पोजिटिभ पार्ट अर द नेगेटिभ पार्ट अफ द एसी भोल्टेज अथवा एसी सप्लाई भोल्टेज हुन्छ, त्यो एसी इनपुट भोल्टेज भनौँ न, त्यो एसी इनपुट भोल्टेजको चाहिँ यदि पोजिटिभ पार्ट अथवा नेगेटिभ पार्ट मात्र रेक्टिफाई गर्छ भने त्यसलाई चाहिँ हामी हाफ वेभ रेक्टिफायर भन्छौँ। अथवा हाफ वेभ रेक्टिफायर इज द रेक्टिफायर विच डेलिभर्स पावर टु द लोड ड्युरिङ वान हाफ साइकल, द्याट इज आइदर पोजिटिभ हाफ साइकल अथवा नेगेटिभ हाफ साइकल। पोजिटिभ पार्टलाई रेक्टिफाई गर्छ भने नेगेटिभलाई गर्दैन, नेगेटिभ अब सबै जिरो हुन्छ भनेदेखि यदि नेगेटिभलाई रेक्टिफाई गर्छ भने नेगेटिभ पार्टलाई अथवा नेगेटिभ हाफ साइकललाई रेक्टिफाई गर्छ भने पोजिटिभ पार्ट विल अल बी जिरो अथवा विल अल बी सप्रेस्ड भनेर हामी भन्न सक्छौँ है। नाउ हाफ वेभ रेक्टिफायर क्यान बी एचिभड युजिङ ओन्ली वान डायोड है। एउटा डायोड मात्रैबाट पनि होइन हामी यो हाफ वेभ रेक्टिफिकेसन हामी पाउन सक्छौँ है। द्याट इज हाफ वेभ रेक्टिफायर अथवा हाफ वेभ रेक्टिफिकेसन क्यान बी एचिभड युजिङ ओन्ली वान डायोड है। अब एज सोन इन द सर्किट डायग्राम सबैले हेरिरहनु होला स्लाइडमा। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ ट्रान्सफर्मर छ है। यो पार्ट भनेको ट्रान्सफर्मर हो। दिस पार्ट इज द ट्रान्सफर्मर। र ट्रान्सफर्मरको आवश्यकता किन पर्यो त होइन। अब हामीलाई चाहिँ नर्मली चाहिँ एसी सप्लाई भनेको एसी सप्लाईलाई हामीले रेक्टिफायर अथवा डायोडमा हामीले दियौँ भने द्याट विल बी भेरी हाई भोल्टेज होइन। एसी सप्लाई भने कति हुन्छ त, कति हुन्छ भन्न सक्नुहुन्छ कसैले? अराउन्ड 220 to 240 भन्छौँ होइन जेनरली। अब बिचको लिँदाखेरि 230 भनौँ न, 230 भोल्ट एसी सप्लाई भनेको चाहिँ हाम्रो जुन घरमा सप्लाई एसी सप्लाई जुन आउँछ त्योको चाहिँ 230 भोल्ट छ है। र 230 भोल्ट तपाईँको चाहिँ इज अ भेरी हाई भोल्टेज है। र हामीले चाहिँ अब डिपेन्डिङ अपन द
DC भ्यालु रिक्वायर्ड। अब DC कतिको हामीले एसीलाई डीसीमा त कन्भर्ट गर्छौँ भन्छ हैन, हामीले एसीलाई डीसीमा नै कन्भर्ट गर्दैछौँ, रेक्टिफायरले त्यही नै गर्छ, एसीलाई डीसीमा कन्भर्ट गर्ने काम गर्छ। तर डीसी भनेको प्राय हामीलाई चाहिँ एकदमै कमै चाहिन्छ, 230 भोल्ट भन्दा प्राय हामीलाई कमै चाहिन्छ। त्यही भएर यदि कम भ्यालुको डीसी चाहिने हो भने हैन, अब जस्तो हाम्रो वाट आर द अदर सोर्सेस अफ डीसी, जस्तो ब्याट्रीकै कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ अप टु 12 भोल्टको ब्याट्री, ठुलो ब्याट्रीहरू पनि तपाईँको अप टु 12 भोल्ट अथवा अप टु 14 भोल्ट, म्याक्सिमम 14 भोल्टसम्म नै पाउँछौँ हैन डीसी ब्याट्रीहरू। त्योभन्दा अब बढी चाहिँ भ्यालुको डीसी चाहियो भने अब के गर्ने त हैन। त्यसको लागि चाहिँ हामीले रेक्टिफायरको मद्दतबाट हामीले जति चाहियो हैन पनि हामी गर्न सक्छौँ, मोर देन 14 भोल्ट हैन। जस्तो 20 भोल्ट, 30 भोल्ट, 50 भोल्ट, कति भोल्टको जति भोल्टको चाहिँ डीसी भोल्ट चाहियो त, र त्यो अनुसार चाहिँ हामीले चाहिँ यो स्टेप डाउन ट्रान्सफर्मर हामी युज गर्छौँ। त्यही भएर अब हामीले चाहिने चाहिँ ट्रान्सफर्मर भनेको स्टेप डाउन ट्रान्सफर्मर हो। अकर्डिङ टु द टर्न्स रेसियो र प्राइमेरी टर्न्स र सेकेन्डरी टर्न्सको रेसियोको अनुसार चाहिँ हामीले चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हामीले युज गरेर र स्टेप डाउन ट्रान्सफर्मरले के गर्छ, 230 भोल्ट छ एसी हाई भोल्टेजलाई अब लो भोल्टेजमा कन्भर्ट गर्ने काम गर्छ। त्यही भएर प्राइमेरीमा चाहिँ हामी एसी सप्लाईमै दिन्छौँ, जोड्छौँ भनेदेखि सेकेन्डरीबाट बल्ल हामीले अब रेक्टिफायरमा जोड्छौँ है। र सेकेन्डरी भोल्टेज भन्ने बित्तिकै सेकेन्डरी वाइन्डिङमा आएको भोल्टेज चाहिँ अब चाहिँ स्टेप डाउन गरेर आएको भोल्टेज नै हो है, त्यो पनि एसी नै हुन्छ। त्यही भएर ट्रान्सफर्मरले के गर्छ त, ट्रान्सफर्मरले जस्ट ठुलो भोल्टेजलाई सानो मात्रै बनाउने हो विदाउट चेन्जिङ इज इलेक्ट्रिकल प्रपर्टी है। हामी थाहा छ एसीमा हाम्रो घरमा आउने सप्लाईको फ्रिक्वेन्सी कति हुन्छ हैन, भोल्टेज त अब 230 नै भइहाल्यो, अराउन्ड 230 भोल्ट भइहाल्यो भनेदेखि फ्रिक्वेन्सी चाहिँ 50 हर्ज भन्छौँ, तर अब जेनरली कहिलेकाहीँ 50 to 60 हर्ज भन्छौँ, तर प्राय हामीले चाहिँ 50 हर्ज नै भन्छौँ है। त्यही भएर ट्रान्सफर्मरले के गर्छ त, ट्रान्सफर्मरले चाहिँ विदाउट चेन्जिङ इट्स इलेक्ट्रिकल प्रपर्टी हैन, एसीलाई एसीमै हुन्छ, यो पनि एसी नै हो, प्राइमेरी सेकेन्डरीमा पनि एसी नै हुन्छ हैन। वेभ फर्म पनि सेम हुन्छ, वेभ सेप पनि सेमै हुन्छ, अर्को चाहिँ फ्रिक्वेन्सी पनि सेम नै हुन्छ हैन। भनेको चाहिँ यदि प्राइमेरीमा चाहिँ 50 हर्ज छ भने सेकेन्डरीमा चेन्ज हुँदैन फ्रिक्वेन्सी, भनेको 50 हर्ज नै हुन्छ, सबै सेम नै हुन्छ। खालि according to the turns ratio of primary turns र नम्बर अफ प्राइमेरी टर्न्स एन्ड नम्बर अफ सेकेन्डरी टर्न्सको रेसियो मिलाएर हामीले चाहिँ तपाईँको चाहिँ according to the आवर निड, हाम्रो कतिको चाहिँ डीसी सोर्सेस, कतिलाई चाहिँ कुन एसीलाई डीसीमा कन्भर्ट गर्नलाई कति भ्यालुको डीसी हामीले चाहिँ चाहियो त, त्यो अनुसार चाहिँ हामीले चाहिँ टर्न्स रेसियो भ्यारी गरेर हामीले चाहिँ त्यो अनुसार हामी एडजस्ट गर्न सक्छौँ हैन, according to the टर्न्स रेसियो। त्यही भएर सेकेन्डरी भोल्टेज भनेको के हो त, तपाईँको चाहिँ सेकेन्डरी भोल्टेज इज अल्सो एसी नै हो, तर खालि प्राइमेरी भन्ने चाहिँ 230 भोल्टलाई चाहिँ थोरै बनाएर चाहिँ हाई भोल्टेजलाई अब लो भोल्टेजमा चाहिँ कन्भर्ट गर्छ विदाउट चेन्जिङ इज एनी इलेक्ट्रिकल प्रपर्टी, केही पनि चेन्ज नगरिकन खालि हाईलाई लो भोल्टेजमा मात्रै कन्भर्ट गर्छ। त्यही भएर स्टेप डाउन ट्रान्सफर्मरले चाहिँ तपाईँको चाहिँ सेकेन्डरी भोल्टेज भनेको चाहिँ एकदमै कम हुन्छ प्राइमेरी भन्दा हैन। अब तपाईँले वेभ फर्ममा हेर्नु भयो होला, तपाईँले चाहिँ जुन माथि मैले देखाएको छु, दिस इज द वेभ फर्म भनेको इनपुट भोल्टेज भिइन भयो, भिइन इज द नट द प्राइमेरी भोल्टेज है, यो एसी सप्लाई भोल्टेज हो, यो त 230 भोल्ट हो। भिइन भनेको हाम्रो यो केसमा चाहिँ स्टेप डाउन गरेर आएको भोल्टेज हो, द्याट इज सेकेन्डरी भोल्टेज। देयरफोर भिइन इनपुट भोल्टेज जुन छ माथिको, यो इनपुट भोल्टेज जुन इज द सेकेन्डरी भोल्टेज है। अब हामीले चाहिँ यो ट्रान्सफर्मरबाट अब हामीले चाहिँ ट्रान्सफर्मरको सेकेन्डरी पार्टमा हामीले चाहिँ सेकेन्डरी, दिस इज द सेकेन्डरी वाइन्डिङ, लेट अप्पर एन्ड अफ द सेकेन्डरी वाइन्डिङ बी डिनोटेड एज क्यापिटल ए एन्ड लेट द
lower end of the transformer secondary winding B denote as a capital letter B. Upper end A भयो, I think lower end चाहिँ end B भयो है। अब हामीले चाहिँ end A बाट चाहिँ हामीले यसरी डायोड कनेक्ट गरौँ है। end A अप्पर एन्डबाट हामीले चाहिँ end A बाट चाहिँ डायोडको एनोडमा जोडौँ र डायोडको एनोडमा जोड्यौँ र अर्को एन्ड भनेको डायोड क्याथोडबाट एउटा रेजिस्टर जोडौँ जसलाई हामी नाम दिएको छ लोड रेजिस्टर आरएल, जसको एक्रसमा हामीले डीसी पाउने हो। डीसी हामीले यो आरएल को एक्रस पाउने हो, यानी आउटपुट भोल्टेज भी आउट भनेको चाहिँ त्यो भी आउट इज द डीसी भोल्टेज है। र त्यही भएर चाहिँ अब एउटा डायोड एउटा रेजिस्टर आरएल लाई हामी सिरिजमा कनेक्ट गरौँ, सिरिजमा जोडौँ है। एन्ड ए बाट चाहिँ अप्पर एन्ड अफ द ट्रान्सफर्मर वाइन्डिङ सेकेन्डरी वाइन्डिङ एन्ड ए बाट चाहिँ डायोडको एनोडमा जोड्छौँ अथवा पीमा जोड्छौँ र अर्को एन्ड भनेको एनबाट अथवा क्याथोडबाट चाहिँ रेजिस्टरमा जोडौँ है। अब रेजिस्टरको अर्को एन्ड अथवा लोअर एन्ड भन्छौँ, लोअर एन्डबाट चाहिँ इज द लोअर एन्ड अफ द अदर साइड अफ द रेजिस्टर इज कनेक्टेड टु द लोअर एन्ड अफ द ट्रान्सफर्मर सेकेन्डरी वाइन्डिङ द्याट इज एट एन्ड बी है। बुझ्नुभयो? यसरी चाहिँ एन्ड एबाट चाहिँ एनोडमा जोडौँ भन्दाखेरि एन्ड बीबाट चाहिँ रेजिस्टरको अर्को साइडमा जोडौँ। अब दिस फर्म्स अ वान लुप, एउटा लुप फर्म हुन्छ है। सो यसरी हामी चाहिँ हाफ वेभ रेक्टिफायर हामी कन्स्ट्रक्ट गर्न सक्छौँ है। एउटा ट्रान्सफर्मर भएको सेकेन्डरीबाट, त्यही भएर हामीले ट्रान्सफर्मर सेकेन्डरी रेक्टिफायरमा हामी चाहिँ एउटा रेक्टिफायर भन्ने बित्तिकै एउटा डायोड र डायोडसँग सिरिजमा एउटा लोड आरएल, यो दुईटा मात्रै छ र डायोड र लोड आरएल यसरी जोडौँ र दिस फर्म्स अ वान लुप होइन, एउटा लुप फर्म हुन्छ र तपाईँको चाहिँ यसरी दिस इज द तपाईँको चाहिँ यसरी हामी हाफ वेभ रेक्टिफायर चाहिँ बनाउन सक्छौँ। अब यो रेक्टिफायरको लागि चाहिँ एक्चुअल इनपुट भनेको, रेक्टिफायरको लागि चाहिँ एक्चुअल भोल्टेज भनेको अब यो भिइन हो, सेकेन्डरी भोल्टेज हो, नट द प्राइमेरी भोल्टेज है। किनकि हामीले चाहिँ प्राइमेरी भोल्टेज हामी डाइरेक्ट चाहिँ हामी दिँदैनौँ, 230 भोल्टले हामी डाइरेक्ट दिँदैनौँ, जुन स्टेप डाउन गरेर दिन्छौँ। त्यही भएर एक्चुअल रेक्टिफायरको लागि एक्चुअल इनपुट भनेको अब यो भिइन हो, द्याट इज सेकेन्डरी भोल्टेज। अब यो एसीलाई जुन सेकेन्डरी भोल्टेज पनि एसी नै हुन्छ र यो एसीलाई अब इनपुट भोल्टेज भिनलाई अब यो एसी भोल्टेजलाई हामी अब डिसीमा कन्भर्ट गर्ने हो र डिसी चाहिँ हामीले एक्रस द लोड आरएल नै हामी पाउन सक्छौँ। सो है, अब यो यति समयहरू आजलाई यति नै गर्नु पर्ला, हामी वी आर रनिङ आउट अफ टाइम है। अब यसको अपरेसन हामी अरू क्लासमा पढ्छौँ, how we can study the operation of this half wave rectifier. So in next class we are going to study the operation of this half wave rectifier. कसरी काम गर्छ we have to describe हैन। र त्यो चाहिँ now before leaving the class, before ending the class, we are going to take the attendance. सबैले बुझ्नु भएको छ? यहाँसम्म बुझ्नु भएको सबैले? आज क्लासमा केही कन्फ्युजन छ? So now let us move to the attendance part. म रोल नम्बर बोलाउँछु, तपाईहरुले चाहिँ भन्नु होला, बोल्नु होला। रोल नम्बर 97, तपाईहरु सिभिल 3 हैन? रोल नम्बर 97 रोल नम्बर 98 99 Yes, sir. 100 100 no 101 Yes, sir. 102 Yes, sir. 103 Present, sir.
104 104 होइन 105 105 106 सर कति हो 106 जसको रोल नम्बर छ उहाँले मात्रै बोल्नु होला 106 यस सर 107 Yes, sir. 108 Present, sir. 109 110 Present, sir. 111 Present, sir. 112 Present, sir. 113 114 115 116 Present, sir. 117 118 Present, sir. 119 119 हुनुहुन्छ Present, sir. 120 Present, sir. 121 roll number 121 छैन 122 123 Present, sir. 124 125 126 127 128 127 हो हजुर सर number 128 प्रेजेन्ट सर 129 Present, sir. 130 Present, sir. 131 132 133 134 Present, sir. roll number 135 136 Present, sir. 137 Present, sir. 138 138 हुनुहुन्न 139 140 प्रेजेन्ट सर 141 Present, sir. 142 प्रेजेन्ट सर 143 Present, sir. 144 Present, sir. 144 सम्म होइन सबैको एटेन्डेन्स भयो कसैको छुटेको छैन नि सो वी आर गोइङ टु एन्ड आवर क्लास आजको क्लास अब सक्यो सो सी यु इन द नेक्स्ट क्लास है टिल देन गो बाई बाई है Yes, sir. Thank you, sir. Bye, sir. ओके बाई बाई